नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीमा। आज म तपाईहरुलाई प्रथम पत्र को चाहिँ नमुना प्रश्नोत्तरको सोलुसन लिएर आएको छु। हामीले सम्मिलन साल फेसबुक पेजमा तपाईहरुलाई यो प्रश्नहरू उपलब्ध गराएका थियौं। त्यहीबाट चाहिँ तपाईहरु पनि त्यसमा सक्रिय सहभागी हुनुभएको थियो र आज त्यसको सोलुसन लिएर ल सम्झन मिल्ने ट्रिक्सहरू लगायत चाहिँ सल्भ गरेर म तपाईहरु माझ उपस्थित भएको छु। आजको चाहिँ प्रथम प्रश्नतर्फ लागौं। अब त्यो हामीले सोधेको पहिलो प्रश्न के थियो भन्दाखेरि चाहिँ तलका विकल्पहरुमध्ये सही विकल्प छनौट गर्नुस् भनिरहेको थियो। यसमा चाहिँ के छ भन्दाखेरि साथीहरु, जस्तै चाहिँ तपाईले नेपालको देशान्तरीय फैलावट आक्षांश फैलावटहरु जान्नुहुन्छ, तर कहिलेकाहीँ क्वेशन झुकाउन चाहिँ कसरी सोध्छ भन्दा यहाँ हेर्नुस्, बी नम्बरको क्वेशन हेर्नुस् त। नेपालको सबैभन्दा पूर्वी बिन्दु 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर स्थित ताप्लेजुङ हो। अब यस्तो स्टेटमेन्टले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ झुक्काउँछ। अब हामी चाहिँ यो विषयमा अलिकति क्लियर हौं है त। म तपाईहरुलाई सरस्वती भन्छु। जस्तै चाहिँ नेपालको पहिलो कुरो चाहिँ नेपाल भनेको चाहिँ कहाँ पर्दछ भन्दाखेरि चाहिँ तपाई चाहिँ एकदम क्लियर हुनुस्। ग्लोबमा हेर्नुहुन्छ भने नेपाल भनेको पुरै उत्तरी अक्षांश हेर्नुस्, पुरै उत्तरी अक्षांश र देशान्तरको हिसाबले हेर्नुहुन्छ भने पुरै पूर्वी देशान्तरमा पर्छ। यो तपाईहरुलाई थाहा छ हो, पूर्वी देशान्तरमा पर्छ। यो थाहा भइसके पश्चात चाहिँ तपाईलाई अब यो तपाईलाई नेपालको बारेमा जुनसुकै नेपालको स्थानको बारेमा सोधे पनि तपाईले के भन्नु पर्यो भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ तपाईको देशान्तरको कुरा गर्नुहुन्छ भने पूर्वदेखि पूर्व र चाहिँ अक्षांशको कुरा गर्नुहुन्छ भने उत्तरदेखि उत्तर भन्ने कुरो चाहिँ नबिर्सनु होला जेमा पनि। अब हामी नेपालको कन्डिसनमा गर्दाखेरि चाहिँ नेपालको चाहिँ अक्षांशीय फैलावट भनेको कति हो त भन्दाखेरि चाहिँ नेपालको 26 डिग्री 22 मिनेटदेखि चाहिँ कति हो 30 डिग्री 27 मिनेट भन्ने तपाईलाई थाहा छ। त्यसैगरी देशान्तरको कुरा गर्नु 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट भन्ने पनि तपाईलाई थाहा छ। यति चाहिँ तपाईलाई थाहा छ। अब यहाँ हेर्नुस्, यो तपाईहरुलाई कहिलेकाहीँ सम्झन चाहिँ घोकिहाल्नु भयो, कहिलेकाहीँ बिर्सिन्छ के। एक्जाममा क्वेशनहरु यस्तो आइदिन्छ कि यस्ता नर्मल कुराहरु पनि तपाईहरुलाई चाहिँ बिर्सन बाध्य बनाइदिन्छ। त्यस्तो केसमा चाहिँ नबिर्सनी गरेर कसरी सम्झने त भन्दाखेरि चाहिँ जस्तै हेर्नुस् है, प्याटर्न हेर्नुस् है। जस्तै यहाँ हेर्नुस् त, डिग्री डिग्रीको कुरा गर्नुहुन्छ भने 26 देखि 30 र 22 देखि 27 जाँदाखेरि 26 देखि 30 जाँदा 4 को ग्याप र 22 देखि 27 जाँदा 5 को ग्याप हेर्नु त। तपाईले अक्षांशमा चाहिँ 4 देखि 5 को ग्याप छ भन्ने सुन्नु, डिग्रीमा 4 को ग्याप, मिनेटमा 5 को ग्याप छ भन्ने सम्झनु भने तपाईले यो बिर्सनु। त्यसैगरी यही देशान्तरमा हेर्नुस्, 80 देखि 88 डिग्रीमा 8 को ग्याप र मिनेटमा पनि 8 कै ग्याप। हेर्नुस्, अलिकति सम्झन सजिलो हुन्छ नि त। टिक ल्याउन तपाईलाई एकदम सजिलो हुन्छ। 80 डिग्री 4 देखि 88 डिग्री 12 डिग्री हेर्दाखेरि 8 को ग्याप, मिनेट हेर्दा पनि 8 को ग्याप केमा देशान्तर हेर्दा। र अक्षांशमा हेर्नुहुन्छ भने चाहिँ 26 देखि 30 जाँदा डिग्रीमा 4 को ग्याप, मिनेटमा चाहिँ 5 को ग्याप। कस्तो मजाले प्याटर्न मिलेको छ। यस्तै प्याटर्न पहिलाएर हामीले चाहिँ फर्स्ट पेपर पढ्नुपर्छ, टेक्निकल्ली पढ्नुपर्छ। हेर्नुस्, अब मैले यति मात्र होइन, यति त तपाईहरुलाई चाहिँ लगभग थाहा थियो होला, तपाईलाई सम्झन गाह्रो, कहिलेकाहीँ बिर्सिन्छ भनेर मैले तपाईलाई यो सम्झाएँ। अब मैले यो अघि तपाईलाई चाहिँ जुन कुरा गरेको थिएँ, यो अप्सन बी को कुरा, यसलाई चाहिँ नबिर्सने तरिकाले कसरी सम्झने त भन्ने बारेमा म तपाईहरुलाई चाहिँ गर्छु। ल हेर्नुस्, तपाईहरुले चाहिँ सामान्यतया पढ्नु भएको पनि होला। जस्तै चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण बिन्दु नेपालको कुन कुन हुन् भनेर तपाईले पढ्नु भयो होला। ती बिन्दुको कुरा गर्दा हामीले तादो चालो भनेर कोड पनि बनाएकै थियौं होला हो। धेरै जनाले भन्नुहुन्छ यो कोड चाहिँ तादो चालो भनेर। अब यसलाई हामी यहाँ फिट गरौँ है त, सम्झिने तरिकाले, प्याटर्न तरिकाले फिट गरौँ। म यसलाई चाहिँ एन्टी क्लकवाइज घुमाइन्छु। यसलाई म पूर्व भन्छु, पश्चिम भन्छु, फेरि यहाँ जान्छु उत्तर भन्छु र यहाँबाट यहाँ जान्छु म दक्षिण भन्छु। पूर्व पश्चिम यो उत्तर र दक्षिण। अब तपाई यहाँ राख्नुस्, पूर्वमा ता भनेर पढ्नुभएको थियो ताप्लेजुङ कतिमा पर्दो रहेछ हेर्नुस् त। ताप्लेजुङ भनेको 88 डिग्री 12 मा पर्छ। सबभन्दा पूर्वी बिन्दु ताप्लेजुङ 88 डिग्री 12 मिनेट।
सबैभन्दा पश्चिमी बिन्दु हेर्नुहोस् है, सबैभन्दा पश्चिमी बिन्दु के भन्दाखेरि दो भनेको दोधरा चाहिँ कति 80 डिग्री 4 मिनट। हेर्नुहोस् है, सबैभन्दा पश्चिम बिन्दु कति देशान्तरमा पर्छ भनेर सोध्यो भने 80 डिग्री 4 मिनट। त्यसै गरी चाहिँ तपाईँको सबैभन्दा उत्तरी बिन्दु कति चाहिँ आचेङसम्म पर्दो रहेछ भन्दाखेरि 30 डिग्री 27 मिनट। कुन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको हुम्लाको चाङ्ला भन्दै, यो पनि जानिहाल्नु, हुम्लाको चाङ्ला भन्दै। त्यसै गरी सबैभन्दा दक्षिणी बिन्दुको कतिमा पर्दो रहेछ 26 डिग्री 22 मिनट उत्तरी आचेङसम्म। यो कुन हो भन्दाखेरि चाहिँ यो चाहिँ झापाको लोधाबारी। तपाईँले यसरी चाहिँ टेक्निकल्ली पढ्नुहोस्, सम्झन पनि। अब कसरी पढ्ने, ठ्याक्क यो ग्याप सम्झने, आचेङ सम्झनलाई र देशान्तर सम्झनलाई यही प्याटर्न सम्झिने, पूर्व पश्चिम उत्तर दक्षिण घुमाउने। पहिला आफ्नो फर्मुला दिएको थियो तातो चालो गरिहाल्ने। अब देशान्तर र आचेङको चाहिँ देशान्तर पूर्वको कुरा, आचेङ उत्तरको कुरा, उत्तर हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले भनिहालेँ। यहाँबाट चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अब नेक्स्ट प्रश्नमा लागौँ है त। अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ अस्ट्रेलियाको सर्वोच्च पहाड कोसियुसको कुन हिमश्रृङ्खलामा पर्छ भन्दाखेरि चाहिँ यसको सही उत्तर हो स्नोई माउन्टेन। के अरे, स्नोई माउन्टेनमा चाहिँ के गर्छ, पर्छ। अब तपाईँको यो स्नोई माउन्टेनमा पर्ने यो कोसियुसको चाहिँ हाइट कति छ त भन्दाखेरि चाहिँ यसको हाइट भनेको 2443 मिटर रहेको छ। यो पनि तपाईँहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ एकदम क्लियर हुनु होला। अब तपाईँलाई एसियाको त भन्नै परेन, माउन्ट एभरेस्ट हो, नेपालमा पर्छ, अनि खुम्बु रिजनमा पर्छ। हाइटमा पनि त हाइटको बारेमा पनि तपाईँलाई थाहा छ, यो विषयमा कुरा गर्नु परेन। अब तपाईँको अफ्रिकाको कुरा गर्नुहुन्छ भने अफ्रिकाको कुन हो त सबैभन्दा अग्लो भनेको, अफ्रिकाको सबैभन्दा अग्लो भनेको किलिमन्जारो हो। यो तपाईँहरूलाई थाहा नै छ। र यसको चाहिँ उचाइ कति रहेको छ भन्दाखेरि चाहिँ यसको उचाइ भनेको चाहिँ 5890 मिटर रहेको छ। र यो कुन हिमश्रृङ्खलामा पर्छ भन्दा यो चाहिँ जे नामको हिमाल छ त्यही नाम जस्तै किलिमन्जारो नै पर्छ। र यो कुन देशमा छ भन्ने कुरो पनि तपाईले जान्नुस्। यो भनेको तान्जानियामा पर्छ, यो सबैभन्दा अग्लो भाग। त्यसै गरी तपाईँको जब नर्थ अमेरिकामा पुग्नुहुन्छ, नर्थ अमेरिकामा पुग्ने भनेको चाहिँ कति कुन हो भन्दाखेरि चाहिँ नर्थ अमेरिकाको भन्दाखेरि चाहिँ यसको चाहिँ माउन्ट के भन्छ, माउन्ट म्याकिनले भन्ने रहेको छ। माउन्ट म्याकिनले, यसको उचाइ कति छ भन्दा यसको उचाइ भनेको 6194 मिटर रहेको छ। एकदम सम्झनु होला है। र यो कुन हिमश्रृङ्खलामा पर्छ त भन्दा चाहिँ यो अलास्का हिमश्रृङ्खलामा पर्छ र यो चाहिँ अमेरिकामा रहेको छ। अब साउथ अमेरिकाको कुरा गर्नुहुन्छ भने साउथ अमेरिकाको चाहिँ ओकान्कागुआ हो। कुन हो भन्दाखेरि चाहिँ ओकान्कागुआ हो। हेर्नुहोस्, ओकान्कागुआ चाहिँ साउथ अमेरिकाको। कति छ यसको उचाइ भन्दाखेरि चाहिँ यसको उचाइ 7021 मिटर रहेको छ। र यो कुन हिमश्रृङ्खलामा पर्छ भन्दा यो चाहिँ एन्डिज हिमश्रृङ्खलामा पर्छ र यो चाहिँ अर्जेन्टिनाको भागमा पर्छ। यो पनि तपाईँले जान्नु होला, अर्जेन्टिनाको भाग। अब हामी आउँछौँ अन्टार्क्टिकाको कुरा। अन्टार्क्टिकाको सबैभन्दा चाहिँ अग्लो कुन हो भन्दाखेरि चाहिँ भिन्सेन्ट नोसिफ भन्छौँ हामी, भिन्सेन्ट नोसिफ। हेर्नुहोस् है, भिन्सेन्ट नोसिफ हो। र यसको उचाइ भनेको 4892 मिटर रहेको छ। र यो चाहिँ भनेको चाहिँ सेनाइटल हेरिटेज भन्ने हिमश्रृङ्खला, सेनाइटल हेरिटेज भन्ने चाहिँ हिमश्रृङ्खलामा चाहिँ यो चाहिँ अवस्थित रहेको छ। यो पनि तपाईँहरू चाहिँ एकदम ख्याल गर्नु होला। अब अर्को आउँछ हामीसँग बाँकी रहेको कुन छ भन्दाखेरि चाहिँ युरोप छ हो। युरोपको कुरा गर्नुहुन्छ भने युरोपको सबैभन्दा अग्लो भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ माउन्ट अल्ब्रुज हो। माउन्ट अल्ब्रुज हो। र यसको हाइट कति रहेको छ त भन्दाखेरि चाहिँ यसको हाइट भनेको 5663 मिटर रहेको छ एकदम। र यो कुन हिमश्रृङ्खलामा पर्छ, यो भनेको ककेसस हिमश्रृङ्खलामा पर्छ। र यो ककेसस हिमश्रृङ्खला भित्रमा चाहिँ यो माउन्ट एभरेस्ट भनेको रुसमा पर्छ। हेर्नुहोस्, यो रुसको यो चाहिँ तपाईँको चाहिँ रुसको दुईटा एसिया र युरोपमा चाहिँ भाग छुट्टिएको छ। त्यो मध्ये युरोपीय भूभागमा रहेको युरोपीय भूभागमा चाहिँ यो अल्ब्रुज पर्छ। हेर्नुहोस्, अब अस्ट्रेलियाको त भइहालोस्, कोसियुसको स्नोई माउन्टेन। अब यिनीहरू सम्झनालाई चाहिँ हेर्नुहोस् है, एउटा प्याटर्न यहाँ पनि छ। जस्तै चाहिँ हेर्नुहोस्,
तपाईहरुले कम्पेयर गर्दाखेरि चाहिँ कुन कुनको कम्पेयर गर्नु भन्दाखेरि चाहिँ अफ्रिका छ नि, यो अफ्रिका र अन्टार्कटिकाको कम्पेयर गर्नुस्। हेर्नुस् है, 5890 मिटर छ यो, र यो चाहिँ 4892 मिटर छ। यी दुईटा मध्ये तपाईले जुन सम्झने हुन्छ 1000 को ग्याप छ, रेन्ज चाहिँ 890 कै रेन्जमा छ, 890 को रेन्जमा छ भनेर तपाईले सम्झनुहुन्छ। अन्टार्कटिका भन्दा अफ्रिका चाहिँ ठ्याक्क ठुलो मानेर 5890 मिटर, 4892 एउटै प्याटर्न फलो गरेको छ। त्यस्तै गरी तपाईको चाहिँ यो युरोपको 5663 र तपाईले चाहिँ 2443 मिटर जुन कोसिसको छ, यसको प्याटर्न तपाईले चाहिँ एउटै जस्तो लाग्दैन। हेर्नुस्, दुईटा बीचमा दोहोरिएको र 3 कमसेकम अलिकति माइन्डमा यो चाहिँ यस्तो थियो है भन्ने बसो भने पनि तपाईहरुले चाहिँ टिक लाउन सजिलो हुन्छ। हेर्नुस्, अप्सनमा आउने कुरा हो नि त यो, अप्सनमा आउने कुरामा तपाईहरुले चाहिँ यो टिक लाउन चाहिँ एकदम सजिलो हुन्छ। अब त्यसै गरी बाँकी रहेको यो त अब तपाई सम्झनुस् नै भन्छु, मेकिन लिएर चाहिँ सजिलो पनि छ। 7021 मिटर, 6194 मिटर चाहिँ यिनीहरु चाहिँ सजिलो छ। अब हामी चाहिँ अर्को प्रश्नतर्फ लागौं है त। अब तलका मध्ये कुन शाक्त समुदायसँग सम्बन्धित मन्दिर होइन भन्ने प्रश्न रहेको छ। हेर्नुस्, शाक्त समुदाय भनेको विशेष गरी देवी देवता, देवी भगवतीहरुसँग रिलेटेड टाइपको समुदाय जसले आस्था राख्छ त्योसँग सम्बन्धित हो। र तपाईको यो गुहेश्वरी मन्दिर शाक्त नै हो, बागलुङ कालिका मन्दिर शाक्त नै हो, बागेश्वरी मन्दिर पनि शाक्त नै हो। त्यसैगरी पशुपतिनाथको मन्दिर चाहिँ शाक्त समुदायको होइन। हेर्नुस्, पशुपतिनाथको मन्दिर भनेको चाहिँ शैव सम्प्रदायको मन्दिर हो, शैव सम्प्रदायको है। अब यो शैव सम्प्रदायमा कुन कुन छन् त भन्दाखेरि चाहिँ सरस्वती एकचोटि हेरौँ है त। जस्तै चाहिँ तपाईको हलेसी महादेवको कुरा गर्नुहुन्छ भने हलेसी महादेव पनि के हुन् भन्दाखेरि यी शैव समुदायसँग सम्बन्धित मन्दिर हो। त्यसैगरी तपाईको महादेव थानको कुरा गर्नुहुन्छ भने, त्यसैगरी चाहिँ सिद्ध बाबाको कुरा गर्नुहुन्छ भने, सिद्ध बाबा स्थानको कुरा गर्नुहुन्छ भने, त्यसैगरी चाहिँ तपाईको जिरेश्वर महादेवको कुरा गर्नुहुन्छ भने जिरेश्वर महादेव, त्यस्तै अर्को भनेको तपाईको चाहिँ डोलेश्वर महादेवको कुरा गर्नुहुन्छ भने डोलेश्वर महादेवको कुरा गर्नुहुन्छ। यी सबै के कुन समुदायसँग सम्बन्धित मन्दिर हुन् भन्दाखेरि चाहिँ यी भनेको चाहिँ शैव सम्प्रदायसँग सम्बन्धित मन्दिर हुन्। अब हामीलाई यहाँ शाक्तको सोधेको थियो, गुहेश्वरी थाहा भयो, बागलुङ कालिका थाहा भयो, बागेश्वरी थाहा भयो। त्यस्तै अर्को एउटा चाहिँ मैले भन्छु मनोकामना मन्दिर पनि के हो भन्दाखेरि चाहिँ मनोकामना मन्दिर पनि शाक्त समुदायसँग सम्बन्धित मन्दिर हो। त्यस्तै गरी तपाईको चाहिँ दक्षिण काली पनि के हो भन्दाखेरि चाहिँ यही शाक्त समुदायसँग चाहिँ सम्बन्धित मन्दिर हो, दक्षिण काली मन्दिर। त्यसै गरी तपाईको छिन्नमास्ता यो चाहिँ सप्तरीको, यो पनि शाक्त समुदायसँग सम्बन्धित मन्दिर हो। त्यसै गरी शैलेश्वरीको कुरा गर्नुहुन्छ भने शैलेश्वरी मन्दिर, यो पनि के हो भन्दाखेरि चाहिँ शाक्त समुदायसँग सम्बन्धित मन्दिर रहेको छ। अब आउँछ कुरो वैष्णव समुदाय पनि हिन्दू धर्मका समुदायहरूमध्ये। अब वैष्णव समुदायसँग सम्बन्धित चाहिँ मन्दिर कुन हुन् त भन्दाखेरि चाहिँ जस्तै वैष्णव समुदायसँग सम्बन्धित चाहिँ एउटा देवघाट मैले भनिदिइहालेँ सुरुमा। हेर्नुस्, देवघाट वैष्णव, अनि त्यसरी ऋषिकेशव मन्दिर हेर्नुस्, ऋषिकेशव मन्दिर जुन पाल्पामा रहेको छ, यो पनि के हो भन्दाखेरि चाहिँ वैष्णव समुदायसँग सम्बन्धित रहेको मन्दिर हो। त्यस्तै गरी दोलाद्रगिरी, जसलाई हामी चन्द्रगिरी भन्छौँ, दोलाद्रगिरी, यसलाई चाहिँ यो पनि के हो भन्दाखेरि वैष्णव समुदायसँग सम्बन्धित। अहिले त केवलकार भनेको यो वास्तविक दोलाद्रगिरी होइन, अलिकति टाढा छ यसको वास्तविक मन्दिर। त्यहाँ त त्यो तपाईँको फेसनको लागि चाहिँ टुरिस्ट एरिया बनाउनको लागि मात्र बनाएको पछिको मन्दिर हो, यो पनि ख्याल गर्नु होला है। अब अर्को क्वेसनतर्फ जुन हामीले सोधेका छौँ त्योतर्फ लागौँ। अर्को प्रश्न के छ भन्दाखेरि तलको चित्रमा त्रिभुजको सङ्ख्या कति रहेको छ भन्ने रहेछ। अब यसमा त यो सिम्पल छ। हेर्नुहोस्, यहाँ यसलाई चाहिँ फर्मुला सम्झाउनु होला। यसलाई मैले यस्तो कस्तो फर्मुला छ भन्दाखेरि चाहिँ यो सायद मैले चाहिँ बुकहरूमा अन्त पाएन, यो हल्का मैले ट्रायल गरेर यो निकालेको। हेर्नुहोस्, जस्तै चाहिँ यसमा चाहिँ फर्मुला n+1 को क्युब लगाउनु भयो भने चाहिँ तपाईँले चाहिँ यो यसको एन्सर निस्किन्छ। जस्तै n भने के हो त भन्दाखेरि अब बुझौँ है त। n भनेको 1, 2, 3 भित्र भएका जुन दुईतिरको नगर्ने एकातिरको भाग चाहिँ के गर्ने भन्दाखेरि चाहिँ गर्ने। यहाँ कति छ 3 + 1 को क्युब भनेको
64 यसको चाहिँ नम्बर अफ ट्रायंगल हेर्नुस्। अब यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यहाँ जति एउटा दुईटा तीनटा छ भने यताबाट पनि तीनटाले नै काटेको केसमा मात्र यो हो है। मतलब यता र यता गर्दाखेरि चाहिँ टोटल चाहिँ 6 होस्। यो चाहिँ एकातिरको साइड गर्ने तर यता र यता बराबरले काटेको होस् त्यस्तो केसमा चाहिँ। अब यहाँ तपाईको यहाँबाट एउटाले यसरी काट्यो भने चाहिँ यो हामीले चाहिँ यो फर्मुला लाउन पाइएन। तर यताबाट पनि फेरि एउटाले काट्यो भने चाहिँ अब हामीले चाहिँ 1 2 3 4 वटा बनाएर 4 + 1 को क्युब गरेर 5 को क्युब भनेको 125 गरेर यसरी चाहिँ गर्न सकिन्छ। यो तपाईहरुले बुझ्नुभयो होला। यसको एन्सर के हो भन्दाखेरि चाहिँ 1 2 3टा छ हैन, 3 + 1 को क्युब गरिदिनु। यसको एन्सर भनेको 64 आउँछ। 4 को क्युब कुन एन्सर रहेछ? बी 64। अब अर्को प्रश्नमा लागौं। अर्को प्रश्न तलको खाली ठाउँमा उपयुक्त संख्या भर्नुहोस् भनेको छ। यो त अब लगभग सजिलै छ साथीहरु। जस्तै चाहिँ तपाईको यहाँ हेर्नुस्, यो बीचको अंक जुन छ यो 3, यो 3 भनेको यो र यो अंक जोडेर हाफ गरेको। जस्तै 4 + 2 भनेको चाहिँ 6 भयो, 6/2 भनेको 3 भयो। ए जस्तै अब यहाँ हेर्नुस् 5 + 3 8 + 1 9 1 + 10/2 भनेको 5 के आयो? यो 5 आयो। त्यस्तै अब एउटा अझै हेरौँ 6 + 1 7 + 2 9 9 + 3 12 + 3 15 + 1 16 16/2 भनेको कति आयो भन्दाखेरि 8। यो ठ्याक्क बीचमा छ हेर्नु है। यता तीनटा यो बीचको चाहिँ हो। त्यस्तै अब यो गरिदिएरौँ 9 + 3 भनेको 12 12/2 भनेको 6 6 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो राइट एन्सर हो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै अब अर्कोतर्फ लागौं। अब अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ कुनै चतुर्भुजको लम्बाई 20% ले वृद्धि गरियो र चौडाई 10% ले घटाइयो। हेर्नुस् है के भनेको छ भन्दाखेरि चाहिँ लम्बाई चाहिँ 20% ले वृद्धि गरियो रे र चौडाई चाहिँ 10% ले घटाइयो भने उक्त चतुर्भुजको क्षेत्रफल कस्तो परिवर्तन आउँछ भनेको छ। अब हेर्नुस् है लेन्थको कुरा गर्दाखेरि चाहिँ यहाँ के भने 20% ले के गर्यो? वृद्धि गर्यो। 20% भने के हो त भन्दाखेरि चाहिँ 20/100 हो कि हैन त्यो भनेको। अब यो काट्दाखेरि कति भयो? 2/5 भयो। अब तपाईलाई म यहाँ के बुझाउँछु भन्दाखेरि चाहिँ यो 20% भन्नुको यो 5 टोटल हो भने यो 20% भनेको यो 2 हो कि होइन? हो यो 2 हो कि होइन? अझ 2 भने यहाँ काट्न बिर्सेछु हेर्नुस्। यसले यसलाई काट्यो 2 × 2 2 × 10 1/5 हेर्नुस् है। मैले 2/5 भनेछु 1/5। अब यो 20% भनेको यो 5 होल हुँदाखेरि यो 1 भनेको 20% हो। तपाई यो कुरो क्लियर हुनुहोस्। 5 फुल हो भने 20% भनेको 1 हो भन्ने बुझ्नुस्। अब मानौं लेन्थ, यो लेन्थ चाहिँ 5 भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ ओरिजिनल लेन्थ हो। यो कुरो क्लियर हुनुहोस्। अब यो 20% जुन आएको छ के भने 20% वृद्धि भने भनेपछि अब 20% वृद्धि हुँदाखेरि चाहिँ तपाईको चेन्ज लेन्थ कति हुने भयो भन्दाखेरि चाहिँ चेन्ज लेन्थ भनेको यो ओरिजिनल लेन्थमा वृद्धि भने नि भनेपछि यो 1 लगाएर जोड्ने 5 + 1 भनेको 6 मतलब चेन्ज लेन्थ 6 भयो। यदि 20% ले घटी भनेको भए हामीले यो माथिको लगाएर घटाउँछौँ किनकि 20% भनेको यही हो। अब ओरिजिनल लेन्थ भयो अनि त्यसपछि के भयो भन्दाखेरि चेन्ज लेन्थ पनि भयो। अब ब्रेथको कुरा गर्नुहुन्छ भने त्यसै गरौँ 10% भनेको छ। 10% भनेको कति? 1/10 हो। धेरै गर्नै परेन भनेपछि यो 10 भनेको के रहेछ? ओरिजिनल ब्रेथ रहेछ। अब चेन्ज ब्रेथ निकाल्न के गर्ने? यो 10 मा अब यो घटेको कि बढेको? घटेको भनेपछि 10 मा यो 1 चाहिँ 10% हो भनेपछि यो 1 लगाएर के घटाइदिने भनेपछि कति भयो? 9 चाहिँ के भयो? चेन्ज ब्रेथ रहेछ। अब हेर्नुस् ओरिजिनल एरिया निकालौँ त। एरिया अफ रेक्टेंगल भनेको के हुन्छ? L × B हो कि होइन? हो L × B हो भनेपछि ओरिजिनल एरिया भनेको ओरिजिनल लेन्थ। यहाँ हेर्नुस् यो ओरिजिनल लेन्थ 5 * ओरिजिनल ब्रेथ भनेको यो 10 भनेको कति भयो? 50 भयो। र चेन्ज एरियाको कुरा गर्नुहुन्छ भने चेन्ज लेन्थ भनेको कति भनेछ मैले यहाँ हेर्नु त 5 + 1 6 चाहिँ चेन्ज लेन्थ हो। त्यसैगरी ब्रेथ कति हो?
10 माइनस 1 9 चेन्ज ब्रेथ हो कि न 6 माइनस 9 इक्वल टु कति भयो 54 भनेपछि यहाँ के देखियो तपाईको चाहिँ इन्क्रिज देखियो कि देखिएन 4 ले इन्क्रिज भयो भनेपछि 4 डिवाइड बाइ 50 इन्टु 100 किनकि यो 50 त ओरिजिनल हो एरिया हैन यहाँ हेर्नु त ओरिजिनल एरिया भनेर चाहिँ 50 निकालिएको भनेपछि 50 5 दुना भनेपछि 8% 8% ले के हुँदो रहेछ भन्दाखेरि चाहिँ एरिया इन्क्रिज हुँदो रहेछ साथीहरुले सक्सेसिभ पनि लगाउनुहुन्छ है तर तपाईहरुले चाहिँ पछि चाहिँ यो सक्सेसिभ लगाउँदा भन्दा पछि यो तरिकाले चाहिँ तपाईले बुझ्नुभयो भने यससँग रिलेटेड कम्प्लेक्स क्वेशनहरु जुन मैले पनि मेरो क्लासमा गराइरा छु यो क्लास लिने साथीहरुलाई थाहा होला त्यो क्वेशनहरु गर्न एकदमै सजिलो हुन्छ यस्तो तरिकाले गर्नुभयो भने सुरुमा नबुझे होला बिस्तारै बुझिन्छ यो प्याटर्न अलिकति अभ्यस्त भएपछि है त ल अब अर्को प्रश्नतर्फ अर्को प्रश्नमा लागौं अब त्यसो भए साथीहरु अर्को प्रश्नमा के भनेर भने फ्रान्सको राज्य क्रान्तिताका नुनमा लाग्ने करलाई के भनिन्थ्यो भन्ने प्रश्न रहेछ हेर्नुस् के भनिन्थ्यो त भन्दाखेरि चाहिँ नुनमा लाग्ने करलाई त्यो बेला भनेको चाहिँ तपाईको ग्याबेल भनेर भन्थ्यो हेर्नुस् नुनमा लाग्ने करलाई के भन्दो रहेछ ग्याबेल भन्दो रहेछ अब तिथि भने के हो त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ चर्चमा बुझाउने कर हो हेर्नुस् के रे चर्चमा बुझाउने करलाई चाहिँ के भनिन्थ्यो भन्दाखेरि चाहिँ तिथि भनेर भनिन्थ्यो यो भनेको चाहिँ जनताले आफ्नो इन्कमको 80% सम्म पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कर तिर्नुपर्छ कति पर्सेन्ट रे साथीहरु 80% सम्म पनि चाहिँ कर तिर्नुपर्छ त्यस्तै चाहिँ तपाईको यो ट्याले भन्ने देख्नु भएको छ यो ट्याले भनेको के हो भन्दाखेरि चाहिँ ल्यान्ड सम्बन्धी कर हो हेर्नुस् भूमि सम्बन्धी कर ल्यान्ड सम्बन्धी अब यो फ्युडल ड्युज भनेको के हो भन्दाखेरि चाहिँ यो पनि काइन्ड अफ तपाईको चाहिँ कुलीन वर्गलाई तिर्नुपर्ने कर हो हेर्नुस् यो भनेको चाहिँ कुलीन वर्गलाई तिर्नुपर्ने कर कुलीन वर्गलाई अब यस्तो यही आको खण्डमा मैले तपाईलाई अर्को एउटा पनि के भन्नु एउटा क्विट रेन्ट भन्ने रहेको छ हेर्नुस् क्विट रेन्ट भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ श्रमिकहरूले चाहिँ कुलीन वर्गमा काम गर्नु पर्थ्यो कसै हप्ताको चाहिँ तपाईको 3 देखि 6 दिनसम्म चाहिँ तपाईको निशुल्क पैसा नलिकन काम गर्नु पर्थ्यो र यदि यो 3 देखि 6 दिनको चाहिँ उनीहरुले आफ्नो चाहिँ पुराएनन् भने आफ्नो यो लेबी पुराएनन् भने नपुराएको बापत चाहिँ उनीहरुले चाहिँ ती कुलीन वर्गहरुलाई तिर्नुपर्ने रेन्ट भनेको क्विट रेन्ट रहेछ हेर्नुस् यो पनि करको रूपमा चाहिँ रहेछ यो पनि तपाईहरुले चाहिँ राम्रोसँग चाहिँ जान्नु होला अब अर्को प्रश्नमा लागौं अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ 2 men or 3 women can do a piece of work in 23 days then in how many days 5 men and 4 women together can complete the same work अब हामी यसलाई चाहिँ 2 men पहिला सशक्ति राखौं 2 men or 3 women भनेर यता राख्छु र मैले 5 men and 4 women भनेर राख्छु अब यो सशक्ति मैले सर्टकट तरिकाले नै गरे हेर्नुस् मैले यसमा एउटा फर्मुला सिकेको छु यो फर्मुला भनेको चाहिँ टोटल डेज जुन दिएको डेज हुन्छ ओभर एन्ड ओभर अर मेन प्लस एन्ड ओभर अर वुमन अरु जति जे दिए पनि थप्दै जाने है यो चाहिँ तपाईहरुले जान्छ अब यो डेज भनेको के हो त भन्दाखेरि चाहिँ यो और वाला दिएको हुन्छ नि जस्तै 2 men or 3 women or 5 children or भन्दै थपेर दिएको हुन्छ नि और आगो कन्डिसनमा कति दिनमा सक्छन् भनेर दिएको डेज हुन्छ त्यो डेज सबैभन्दा माथि राख्ने मैले 23 राखे त्यसैगरी अब यहाँ एन्ड र और यहाँ मेन लेखेको के भन्दाखेरि यहाँ हेर्नुस् मैले यो चाहिँ टिप्नुको पछाडी कारण छ अब यहाँ एन्ड छ नि यो एन्ड र यहाँ और छ यसैलाई आधार बनाएर गर्ने जस्तै हेर्नुस् है यहाँ एन्ड बाइ और मा यो एन्ड बाइ और मा चाहिँ यो मेन सम्बन्धी हो नि यो मेन सम्बन्धी एन्ड और मा एन्डमा के छ 5 मेल छ कि छैन र मेलकै चाहिँ और वालामा कति छ 2 छ कि छैन भनेपछि यो 5/2 त्यस्तै गरी एन्ड और वुमन त्यसरी नै गर्ने वुमनमा एन्ड भएको पोर्सनमा वुमनमा कति छ भन्दाखेरि 4 छ अनि और भएको पोर्सनमा वुमनमा कति छ भन्दाखेरि चाहिँ 3 छ अब यहाँ मैले त्यसरी नै लेखे मतलब 5/2 प्लस 4/3 यहाँको चाहिँ 23 भयो 5 यहाँ 15 प्लस 8 23
तल 6 भयो, 23 क्यान्सिल भयो, त्यो 6 माथि भयो, 6 डेज चाहिँ यसको एन्सर सर्टकट तरिकाले आयो। यदि तपाईँले बुझ्नु भएन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म यो तपाईँहरूलाई चाहिँ पछि पनि बुझाउँला कसरी भयो भन्ने। यो मैले क्लासमा पनि यो गरेको छु, तपाईँहरूले चाहिँ क्लासमा पनि गरेर हेर्न सक्नुहुन्छ है। अब यो तपाईँले यो नर्मल तरिकाले चाहिँ गरेर यो कसरी गर्ने भने नर्मल तरिकाले पनि गर्न खोज्नु होला। जस्तै हेर्नुहोस् है, 2 मेन बराबर 3 वुमन हुन्छ हुँदैन हो। अब मेन बराबर के भयो, 3/2 वुमन भयो। अब निकाल्ने हो, यति भएपछि त अब तपाईँको 5 मेन प्लस 4 वुमन गऱ्यो नि। अब तपाईँको चाहिँ 5 मेनको ठाउँमा चाहिँ अब मेन भनेको 5 × 3/2 वुमन प्लस 4 वुमन गर्दा चाहिँ 5 × 15 प्लस 8 23/2 वुमन आयो। अब तपाईँको चाहिँ त्यहाँ 3 वुमनले चाहिँ कति दिनमा गर्छन् भने 23 दिनमा गर्छन् भनेछ। 23/2 वुमनले कति दिनमा गर्छन् भन्दाखेरि चाहिँ 23 × 3/23/2 हुन्छ। 23 2 3 6 यहाँबाट यसरी आउँछ भने तपाईँले चाहिँ यो गर्न पनि सक्नुहुन्छ। तर यो लामो चाहिँ किन गर्ने। अब तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ अब अर आइदियो भने झ्याउ हुन्छ। अर आयो भने अझै गाह्रो हुन्छ, किनकि 3टा बिचको रिलेसन निकाल्नुपर्छ। त्यो निकाल्नुभन्दा सशर्त चाहिँ यही फर्मुला एन्ड अरवाला चाहिँ यो फर्मुला चाहिँ तपाईँले चाहिँ यसो बुझ्नुभयो भने चाहिँ अब सबै कुरो यहाँ बुझाउन त अलि सम्भव छैन। जस यो चाहिँ इम्पोर्टेन्ट छ। अब अर्को प्रश्न, अब स्यास्कार्न भनेको के हो भन्ने रहेछ हेर्नु साथीहरू। स्यास्कार्न भनेको चाहिँ यो लामाहरूले गुम्बामा बस्नुभन्दा अगाडि चाहिँ जुन गुम्बामा बस्छन् त्यो बस्नुभन्दा अगाडि चाहिँ कपाल खैरिने कार्यलाई चाहिँ स्यास्कार्न भन्दो रहेछ। जस्तै अब यो लामाहरू चाहिँ गुम्बामा बस्नुभन्दा अगाडि गुप्तवास बस्ने कार्य भने कति दिन गुप्तवास बस्छन् त भन्दाखेरि चाहिँ यिनीहरू 3 वर्ष 3 महिना र 3 दिनसम्म चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यिनीहरू गुप्तवास बस्छन्। कति बस्दा रहेछन्, 3 वर्ष 3 महिना 3 दिनसम्म चाहिँ गुप्तवास गर्दा रहेछन्। र माइलो छोरा वा छोरीलाई गुम्बामा चढाउने कार्यलाई के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ झुमा वा ढावा प्रथा भनेर भन्छ। के अरे झुमा वा ढावा प्रथा भनेर भन्ने गरिन्छ। यो तपाईँहरूलाई पनि थाहा होला। जस्तै चाहिँ अब यो स्यास्कार्न त भने यो कपाल के अरे यो झुमा वा ढावा लाउने यो एउटा रातो रङको कपडा हुन्छ नि, रातो रङको पवित्र कपडा भनेर भनिन्छ। त्यसलाई के भनिन्छ थाहा तपाईँलाई? त्यसलाई चाहिँ तपाईँको सन्त्राप भनेर भनिन्छ। के भनिन्छ अरे त्यसलाई चाहिँ सन्त्राप भनेर भनिन्छ। यो पनि तपाईँले चाहिँ साथसाथै चाहिँ यो जान्नु होला है त। त्यसै गरी लागौँ अर्को प्रश्नतर्फ। अब अर्को प्रश्नमा के छ भन्दाखेरि चाहिँ साथीहरू तलका मध्ये कुन भनाइ गलत छ भन्ने रहेछ। हेर्नुहोस्, यो चाहिँ रिसेन्ट समसामयिक सम्बन्धी चाहिँ यो प्रश्न रहेको छ। यो विश्वका सबैभन्दा दानी देशको सूचकाङ्कमा चाहिँ तपाईँको दानी देशको सूचकाङ्कमा नेपालको स्थान 27औं स्थानमा यो सही छ। र यो सूचकाङ्कमा पहिलो स्थानमा रहेको राष्ट्र जापान हो। यो एकदम गलत छ। हेर्नुहोस्, जापान चाहिँ अन्तिम स्थानमा हो। यो चाहिँ कतिौं स्थानमा? जापान भनेको अन्तिम स्थानमा हो। र पहिलो स्थानमा रहेको राष्ट्र कुन भन्दाखेरि चाहिँ पहिलो स्थानमा रहेको राष्ट्र भनेको चाहिँ इन्डोनेसिया रहेको छ। यो पनि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ जान्नुहोस्। र यो चाहिँ के हो त यो भन्ने पहिला सुरुमा अरू चाहिँ सबै ठिक छन्। हेर्नुहोस्, सी पनि ठिक छ, डी पनि ठिक छ। यसको एन्सर भनेको चाहिँ बी हो। गलत भनेको चाहिँ बी हो। यो त्यसको एन्सर भयो। अब यसको बारेमा पढाउँ त यो चाहिँ कसले भनेको त भन्दाखेरि चाहिँ ओल्ड गिभिङ इन्डेक्स भन्ने गिभिङ इन्डेक्सले चाहिँ भनेको। हेर्नुहोस्, यो ओल्ड गिभिङ इन्डेक्स कसले प्रकाशन गर्छ भन्दाखेरि चाहिँ CAF अर्थात् चाहिँ च्यारिटिज एड फाउन्डेसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो प्रकाशन गर्छ। यो मेन त चाहिँ तपाईँको चाहिँ 3वटा सूचकका आधारमा गर्छ। हेर्नुहोस्, 3वटा सूचकको आधारमा के गर्छ भन्दाखेरि चाहिँ यसले प्रकाशन गर्छ। यसमा नम्बर 1 सूचक भनेको चाहिँ के भन्दाखेरि चाहिँ नम्बर 1 त छैन, 3टा सूचक मध्ये चाहिँ यो पैसा दान गर्ने, रकम दान गर्ने, पैसा दान गर्ने जनसङ्ख्याको हिस्सा भनेर एउटा छ भने अर्को चाहिँ स्वयंसेवामा व्यतीत गर्ने समय, स्वयंसेवामा व्यतीत गर्ने समय भन्ने रहेको छ। स्वयंसेवामा व्यतीत गर्ने समय। र अर्को भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ एउटा पैसा दान भयो, एउटा स्वयंसेवामा व्यतीत गर्ने समय भयो। र अर्को चाहिँ नचिनेको मानिसलाई
नचिनेको मानिसलाई चाहिँ सहयोग गर्ने, नचिनेको मानिसलाई चाहिँ के गर्ने, सहयोग गर्ने सन्दर्भमा के कस्तो अवस्था छ जनसङ्ख्याको हिस्साको भन्नेमा छ। अब यही 3टा कन्डिसनमा अब यी 3 कन्डिसनलाई मिलाएर अनि ओभरअल र्याङ्किङ गरिन्छ। हेर्नुहोस्, ओभरअल र्याङ्किङ गरिन्छ। ओभरअल र्याङ्किङमा नेपालको स्थान भनेको चाहिँ तपाईँको 27औं रहेको छ। अब यी सूचक वाइज नेपालको स्थान भनेको चाहिँ पैसा दान दिने मामलामा चाहिँ नेपालको स्थान भनेको चाहिँ तपाईँको 41औं स्थानमा रहेको छ, एकदम 41औं स्थानमा रहेको छ। त्यसै गरी स्वयंसेवामा व्यतीत गर्ने टाइममा नेपाल त 9औं स्थान, टप 10 मै छ। हेर्नुहोस्, 9th स्थानमा छ भने नचिनेको मानिसलाई नेपालले सहयोग गर्दैनन् हजुर। यो चाहिँ 75औं स्थानमा चाहिँ नचिनेको मान्छेलाई चाहिँ सहयोग गर्ने अवस्थामा रहेको छ। अब यहाँ टप 5 कुन होला नि त, यो पनि जानौँ न। टप 5 भनेको चाहिँ तपाईँको चाहिँ टप एउटा इन्डोनेसिया त भइहाल्यो, त्यसै गरी तपाईँको चाहिँ केन्या भयो। हेर्नुहोस्, इन्डोनेसिया, केन्या दोस्रो नम्बरमा, तेस्रो नम्बरमा नाइजेरिया, हेर्नुहोस् नाइजेरिया, चौथो नम्बरमा चाहिँ म्यानमार छ भने चाहिँ 5औं नम्बरमा चाहिँ तपाईँको अस्ट्रेलिया रहेको छ। हेर्नुहोस्, 5औं नम्बरमा अस्ट्रेलिया सबभन्दा दानी देशको चाहिँ सूचकाङ्क। हेर्नुहोस्, इन्डोनेसियामा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ 10 जना मानिसहरू मध्ये चाहिँ 8 जना मानिस चाहिँ दानी देखिएका छन्। त्यो इन्डेक्सले त्यस्तो देखाएको छ। अब चाहिँ यो चाहिँ क्वेसन पनि भयो। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ कुनै दुई सङ्ख्या 3:5 को अनुपातमा रहेका छन्, दुवै सङ्ख्यामा 9 घटाइयो भने ती सङ्ख्याको नयाँ अनुपात 12:23 हुन्छ भने सबैभन्दा सानो सङ्ख्या कुन होला भन्ने छ। अब यसलाई चाहिँ नर्मल तरिकाले गर्दाखेरि चाहिँ तपाईँको 3x - 9/5x - 9 बराबर तपाईँको चाहिँ 12/23 गरेर यो मल्टिप्लिकेसन गर्ने झ्याउ लाग्छ। मैले यसरी गर्न चाहिँ प्रिफर गर्दिनँ। यो कसरी गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो 3/5 = चाहिँ 12/23 छ। सरस्वती हेर्नुहोस्, अब यी दुईटाको ग्याप हेर्नुहोस् कति छ, यी दुईटाको ग्याप 2 छ, यसको ग्याप कति छ 11 छ। यिनीहरूको ग्याप पहिलो कन्डिसनमा ग्याप चाहिँ इक्वल गरौँ। यो ग्याप इक्वल गर्न के गर्नुपर्छ भन्दाखेरि चाहिँ यताकोले उताकोलाई गएर के गरौँ भन्दाखेरि चाहिँ मल्टिप्लिकेसन गरौँ। हेर्नुहोस् है, अब यो 11 ले यताको फ्र्याक्सनलाई मल्टिप्लाई गरौँ र यो 2 ले यताको उसलाई चाहिँ मल्टिप्लिकेसन गरौँ। अब यहाँ हेर्दाखेरि चाहिँ मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ 11 × 3 33, 11 × 5 55 = 12 × 2 24, 23 × 2 = 46। अब यहाँ हेर्नुहोस् ग्याप हेर्दाखेरि चाहिँ ठ्याक्क चाहिँ कति छ भन्दा चाहिँ 22 को चाहिँ ग्याप छ। अब हेर्नुहोस् यहाँबाट यहाँ जाँदा तपाईँ आफै हेर्नुहोस् त 9 घटाएपछि गयो कि होइन, -9 हुँदा 23 बाट 24 गयो, -9 हुँदा 55 बाट 46 गयो, यो आउँछ क्या, यो आफै आउँछ। अनि त्यहाँ तपाईँको चाहिँ यो भनेको एज जुन बाउ छोराको उमेर छ, यसमा चाहिँ सबै यसरी गर्न सकिन्छ। यो एक्स केही मान्नै पर्दैन, तपाईँहरूले चाहिँ सबै प्रकारको गर्न सक्नुहुन्छ। यसको कन्सेप्ट बुझ्नुपर्छ सुरुदेखि के हो भन्ने। अहिले यति नै बुझौँ। अब तपाईँको यहाँ हेर्दाखेरि चाहिँ अब हेर्नुहोस् है त, यो सबैभन्दा सानो सङ्ख्या कुन रहेछ त भन्दा सबैभन्दा सानो सङ्ख्या भनेको 33 रहेछ। सबैभन्दा ठुलो सङ्ख्या कुन रहेछ 55 रहेछ। चेन्ज भएपछि 9 घटाएपछिको सङ्ख्या कति रहेछ 24 रहेछ र 9 घटाएपछिको सङ्ख्या 46 रहेछ। यो पनि जान्छ। अब हाम्रो क्वेसन अनुसार चाहिँ एन्सर भनेको कुन भयो भन्दा 33 एन्सर भयो, सबैभन्दा सानो सङ्ख्या। यो पनि तपाईँहरूले चाहिँ जान्नुभयो। अब चाहिँ तपाईँको अर्को क्वेसन गर्नु छ। अब सन् 2013 को भित्तेपात्र जस्तो तलको मध्ये कुन रिपिट हुन्छ। अब यो रिपिटेसन अफ क्यालेन्डरमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुरो भनेको चाहिँ 3टा कुरा छ। एउटा 11 जोड्ने, कस्तो केसमा 6 जोड्ने र कस्तो केसमा 28 जोड्ने। यो जान्नु भने तपाईँ औँला भाँचेर यताउति भनेर जुन सिकाइएको हुन्छ नर्मल तरिकाले त्यो गर्नै पर्दैन। कसरी गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यदि म पहिला सुरुमा चाहिँ लेखाउँछु, यदि नर्मल इयर दिएको छ भने सामान्य चाहिँ हामीले जोड्ने भनेको 11 हो र यो जोड्दाखेरि रिपिटेसन आउँछ नर्मल इयर, यो मानौँ रिपिटेसन आउँछ है।
र लिप इयरमा हामीले जोड्ने भनेको के भन्दा चाहिँ लिप इयरमा जोड्ने भनेको चाहिँ कति हो 28 जोड्ने हो। त्यसपछि रिपिट हुने इयर चाहिँ के आउँछ रिपिट हुने इयर आउँछ। अब यहाँ चाहिँ यो नर्मल इयरको केसमा जब 11 जोडिन्छ नि तब चाहिँ यो रिपिट हुने इयर पनि नर्मल इयर नै आउनुपर्छ नि। तपाईँलाई चाहिँ यत्रो पढेपछि चाहिँ नर्मल इयर र चाहिँ लिप इयरको कन्सेप्ट त पक्कै थाहा होला भन्ने मैले एजम्सन गरेर भने। हेर्नुहोस् है न्यू इयर चाहिँ तपाईँको चाहिँ यो नन लिप इयर्सको चाहिँ कुरा गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के आउनुपर्छ यहाँ पनि चाहिँ के आउनुपर्छ लिप इयर नभएको हुनुपर्छ। हेर्नुहोस् न्यू इयर आउँदाखेरि अब यहाँ हेर्नुहोस् जस्तै चाहिँ अब मैले यही क्वेसनमा गरेँ मैले क्वेसनमा 2013 प्लस 11 गरेँ मैले 11 जोड्ने भनेको छ नि 2013 त के हो नर्मल इयर हो यो नर्मल इयर हो होइन। 2013 मा 11 जोड्दाखेरि कति आयो भन्दा 2024 आयो। यो 2024 के हो यो 2024 चाहिँ लिप इयर हो। हेर्नुहोस् अब यो लिप इयर आइदियो भने त हामीले मान्दैनौँ नि। यहाँ 11 जोड्दा के हुनुपर्छ भन्दाखेरि चाहिँ यो नर्मल इयर नै आउनुपर्छ। त्यो भयो भने चाहिँ रिपिटेसन यसलाई मानिन्छ। होइन भने यस्तो केसमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ यस्तो केसमा भनेको +6 जोड्छौँ अर्थात् 2013 + 6 बराबर 2019 मा के हुन्छ भन्दाखेरि चाहिँ यसको रिपिटेसन हुन्छ। यसको सही उत्तर के हो भन्दाखेरि 2019 हुन्छ। यदि यहाँ 2000 लिप इयर दिएको भए ल मानौँ 2020 दिएको भए यसमा 28 जोड्ने हो 2048 मा रिपिट हुन्छ सिधै। तपाईँ लिप इयरको केसमा केही टेन्सन लिनु पर्दैन। अब नर्मल इयरमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। नर्मल इयरमा चाहिँ तपाईँको चाहिँ जोड्दाखेरि जस्तै चाहिँ यो तरिकाले जोड्दा नर्मल इयरमा चाहिँ तपाईँको चाहिँ 11 जोड्दा यता नर्मल इयर आयो भने ठिक छ यसैमा रिपिट हुने हो। यदि यता नर्मल इयर आएन भने चाहिँ 6 जोड्नु होला। यता लिप इयर आइदियो भने 6 जोड्नु होला। यो पनि तपाईँहरूले सायद बुझ्नुभयो होला। अब अर्को प्रश्नतर्फ लागौँ है त। अब अर्को प्रश्नमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ अब यदि पूर्वलाई दक्षिण पश्चिम र दक्षिणलाई दक्षिण पूर्व भनिन्छ भने उत्तरलाई के भनिन्छ भन्ने चाहिँ प्रश्न रहेको छ। यो त अब जेनरली सजिलो नै क्वेसन रहेको छ। अब यहाँ हेर्नुहोस् त यहाँ तपाईँको चाहिँ पहिला सुरुमा चाहिँ नर्मल फिगर बनाउँ। हाम्रो चाहिँ नर्मल कस्तो हुन्छ भन्दाखेरि चाहिँ सरस्वती धेरै चाहिँ अल्झनै पर्दैन। यो यसरी गऱ्यो भने यो नर्थ हो यो साउथ हो यो इस्ट हो र यो वेस्ट हो। यो बिचमा भएपछि नर्थ र इस्टको बिचमा नर्थ इस्ट साउथ र इस्टको बिचमा साउथ इस्ट यो साउथ वेस्ट र नर्थ र वेस्टको बिचमा नर्थ वेस्ट। अब हामीले परिवर्तित फिगर पनि यता बनाऊँ। हेर्नुहोस् है परिवर्तित फिगर चाहिँ अरू केही गर्नै पर्दैन। परिवर्तित फिगर पनि दुईवटा फिगर यसरी सशक्ति बनाएपछि सानो बनाएर अब यहाँ के भन्न चाहन्छ यदि पूर्वलाई दक्षिण पश्चिम पूर्व यो हो कि होइन वास्तविक यसलाई के बनाइएको छ दक्षिण पश्चिम भनेको साउथ वेस्ट बनाइएको छ र दक्षिणलाई चाहिँ दक्षिण पूर्व भनेपछि यो चाहिँ के रहेछ साउथ इस्ट चाहिँ यसलाई बनाएको छ हो साउथ इस्ट। अब हामीले चाहिँ सिम्पल हेरौँ त। अब यहाँको फिगरमा हेर्नुहोस् यो साउथ इस्टको अपोजिटमा के हुनुपर्ने हो साउथ इस्टको अपोजिटमा हेर्नुहोस् त के हो यहाँ हेर्दाखेरि चाहिँ नर्थ वेस्ट हो कि होइन। अब यसमा पनि साउथ इस्टको अपोजिटमा लगाएर के राखिदिनुहोस् नर्थ वेस्ट। जति चेन्ज गरे नि यसको चाहिँ करेस्पोन्डिङ आउनु त त्यही हो नि हो कि होइन। अब साउथ वेस्टको अपोजिटमा के हुनुपर्ने हो भन्दाखेरि साउथ वेस्टको अपोजिटमा चाहिँ के हुनुपर्ने हो नर्थ इस्ट हुनुपर्ने। अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ अरू चाहिँ सरस्वती अब यहाँ के भने दक्षिणलाई दक्षिण पूर्व उत्तरलाई के भनिन्छ आइसकेको छ। यो उत्तरलाई चाहिँ नर्थ वेस्ट भन्छ। हेर्नुहोस् त उत्तर पश्चिम भन्छ। धेरै हेर्नै पर्दैन। अरू सोधेको भए नि अब राख्न सकिन्छ। हेर्नुहोस् यहाँ चाहिँ वेस्ट ठ्याक्क चाहिँ यो बिचमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ वेस्ट राख्न सकियो। त्यसरी नै सबै फिलअप गर्दै गइन्छ एन्सर आइसक्यो। अब त्यो एकैछिनमा आउँछ दुईवटा फिगर बनाएर यसरी गरियो भने। अब हामी नयाँ प्रश्नतर्फ लाग्छौँ। नयाँ प्रश्नमा चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सन् 2022-23 को कार्यकालको लागि सुरक्षा परिषदमा कहाँ अरे भन्दाखेरि चाहिँ तपाईँको सुरक्षा परिषदमा हालसालै निर्वाचित राष्ट्रहरू कुन कुन हुन् भनिरहेको छ। यिनीहरूको कार्यकाल कहिलेबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ 2022 जनवरी 1बाट यिनीहरूको कार्यकाल सुरु हुन्छ है र यो 23 सम्म हुन्छ। यिनीहरूको 2023 सम्म यिनीहरूको कार्यकाल हुन्छ।
र यो कुन कुन राष्ट्र भएका छन् भन्दाखेरि चाहिँ यसको सही एन्सर चाहिँ ब्राजिल, ग्याबन, संयुक्त अरब इमिरेट्स, घाना र अल्बेनिया हो। यसलाई सम्झन तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नुस् है, बानिया भनेर चाहिँ हेर्नुस् है, बानिया चाहिँ जिल्ला अरबको घना वन देखि भनेर चाहिँ यो देखि चाहिँ केही छैन, हामीले चाहिँ एउटा सिक्वेन्स मिलाएको। यसलाई कसरी चाहिँ बानिया जिल्ला अरबको प्राय जसो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरेबियन मुलुकहरुमा चाहिँ वन जंगल कम हुन्छ नि, त्यही भएर बानिया चाहिँ अरबमा घना वन देखेर जिल्ला पर्यो भन्ने तपाईले सक्नुहुन्छ। यो बानिया भनेको के भन्दाखेरि चाहिँ अल्बेनिया हो। अल्बेनिया जिल्ला भनेको के हो भन्दाखेरि चाहिँ ब्राजिलको यो जिल्लाबाट चाहिँ जिल्ला बनाएको। अरब भन्ने चाहिँ युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्स। घनाको चाहिँ घाना भइहाल्यो र वन भन्ने बित्तिकै चाहिँ तपाईहरुले ग्याबन भनेर सम्झन सक्नुहुन्छ। यिनीहरु चाहिँ तपाईहरुले साथसाथै सम्झन सक्नुहुन्छ। अब इस्टोनिया, नाइजर, सेन्ट भिसेन्ट एन्ड ग्रेनेडिन्स, ट्युनिसिया, भियतनामको चाहिँ सन् 2021 को डिसेम्बरमा चाहिँ तपाईको यिनीहरुको कार्यकाल सकिँदैछ। यिनीहरुकै ठाउँमा यी निर्वाचित भएका नयाँ कन्ट्रीहरुले कार्यभार सम्हाल्नेछन् भन्ने चाहिँ यो अप्सन डी मा भएको भारत, आयरल्यान्ड, केन्या, नर्वे र मेक्सिको चाहिँ सन् 2022 को डिसेम्बरमा कार्यकाल सकिँदैछ। यो पनि तपाईहरुले सम्झन सक्नुहुन्छ है त। यिनीहरु हालसालै निर्वाचित भएका राष्ट्रहरु कुन कुन भन्दा बानिया, अल्बेनिया, ब्राजिल, युएई र घाना हो। यो तपाईहरुले गर्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा लागौं। अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ तलका मध्ये क्षेत्रफलका आधारमा ठूलोदेखि सानो नगरपालिका क्रम कुन सही छ भन्दाखेरि चाहिँ यसको सही उत्तर हो तपाईको चाहिँ शीतगंगा, आठबीसकोट, त्रियुगा, सोलुदुधकुण्ड र कमलामाई। यिनीहरुको चाहिँ क्रम सबैभन्दा ठूलो शीतगंगा, त्यसपछि आठबीसकोट, त्रियुगा, सोलुदुधकुण्ड र कमलामाई हुन्। अब यो तपाईहरुलाई चाहिँ मैले अरु चाहिँ पछि क्लासमा जुन मैले तपाईहरुलाई अहिले एनाउन्समेन्ट पनि गर्छु। अब क्लास स्टार्ट हुँदैछ। यो जीकेहरु चाहिँ एकदम टेक्निकली पढ्ने क्लास लिएर आउँदैछु। अहिले चाहिँ तपाईहरुलाई मैले यो नगरपालिकाको क्रम भनेको चाहिँ कसरी सम्झने भनेर चाहिँ म तपाईहरुलाई पढाउँछु है। नगरपालिकामा चाहिँ अब क्षेत्रफलका आधारमा ठूलो र सानो सम्झने। क्षेत्रफलका आधारमा एउटा ठूलो र सानो सम्झने चाहिँ म तपाईहरुलाई चाहिँ ट्रिक्स बताउँछु हेर्नुस् है। जनसंख्याको पनि बताउँछु हेरि जानुहोस्। अब ठूलोमा चाहिँ हेर्नुस् नगरपालिका मैले के कोड बनाएको छु भन्दा चाहिँ शीतन बिस्कुट हेर्नुस् है, शीतन बिस्कुट, टी, दूध, कमला भनेर बनाएको छु हेर्नुस्। यसलाई चाहिँ अन्यथा नलिनु होला, कोड हो, कसरी सम्झन सकिन्छ त्यसरी नै सम्झने हो हेर्नुस्। शीतन बिस्कुट, टी, दूध, कमला भनेको कसरी, शीतन भनेको चाहिँ तपाईको के हो भन्दाखेरि चाहिँ शीतगंगा हेर्नुस् है, शीतगंगा। बिस्कुट भनेको आठबीसकोट हेर्नुस्, आठबीसकोट। त्यसपछि टीबाट चाहिँ तपाईको त्रियुगा, दूधबाट चाहिँ सोलुदुधकुण्ड र कमलाबाट चाहिँ कमलामाई। यी चाहिँ के हुन् भन्दाखेरि चाहिँ कमलामाई। अब यो ठूलो र सानोलाई एकै ठाउँमा सम्झने साथीहरु। हामीले सम्झँदाखेरि ठूलो र सानोलाई एकै ठाउँमा सम्झने। अब यता चाहिँ पुरा टोखामा गई भनेर भन्छ। टोखा गई भनेर चाहिँ मैले चाहिँ यसरी सम्झन्छु। यसलाई एकमुष्ट मैले सम्झन्छु हेर्नु सम्झँदाखेरि। शीतन बिस्कुट, टी, दूध, कमला, पुरा टोखामा गई भनेर चाहिँ मैले एउटा चाहिँ सिक्वेन्स बनाएको थिएँ सम्झनलाई सजिलो होस् भनेर। पुरा भनेको कुन भन्दाखेरि चाहिँ यो भक्तपुर सबैभन्दा सानो, त्यसपछि मध्यपुर थिमी त्यसपछिको सानो है। त्यसपछि भनेको सानो भनेको चाहिँ कीर्तिपुर, त्यसपछिको सानो भनेको चाहिँ तपाईको टोखा र त्यसपछिको सानो भनेको गौर। ल हेर्नुस्
ठ्याक्क सम्झँदाखेरि चाहिँ शीतन बिस्कुट ती दुध कमला पुरा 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 टोखामा गई। हेर्नुहोस्, बिस्कुट चाहिँ दुधसँग शीतन भयो कमला, अब चाहिँ त्यसलाई चाहिँ टोखामा गएर पुरा भनेको पुरा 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 टोखामा गई भनेर यो ठुलो र सानोको आइहाल्यो। तपाईँहरूले हेरिसक्नुभयो। अब जनसङ्ख्याको आधारमा पनि एउटा हेरौँ है त। जनसङ्ख्याको आधारमा चाहिँ ठुलो सानो र ठुलो गरेर चाहिँ हामी चाहिँ हेर्छौँ। तपाईँले यो चाहिँ मन पर्यो भने चाहिँ तपाईँले चाहिँ गर्नुभयो होला, कपी पनि गर्नुभयो होला, नभए भिडियो पज गरेर पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ है। अब हामी चाहिँ हेर्नुहोस्, अब जनसङ्ख्याको आधारमा हेर्नुहोस् है, जनसङ्ख्याको आधारमा ठुलो र सानो गर्छौँ हामी। पहिला सुरुमा जनसङ्ख्याको आधारमा चाहिँ सानोबाट चाहिँ हामी ठुलोतर्फ जान्छौँ है, सानो र ठुलोतर्फ जान्छौँ। अब यहाँ के छ भन्दाखेरि चाहिँ सानो र ठुलोमा चाहिँ हेर्नुहोस् है, ठुली कोड कस्तो छ, ठुली सुन्दरी माथि छिरी गुफामा भनेर बनाएको छु। छिरी गुफामा एउटी सुन्दरी थिए ठुली, त्यो चाहिँ एकदम माथिएर छिरी गुफामा भन्छ। अनि त्यहाँ ठुलो तर्फको चाहिँ मै बुढो गोकर्णे, हेर्नुहोस् है, गोकर्णे मै बुढो गोकर्णे भीम नगर भनेर चाहिँ मैले यहाँ बनाएको छु। अब यसलाई कसरी सम्झने भन्दाखेरि चाहिँ एउटा चाहिँ जस्तो सुकै चाहिँ ठुली सुन्दरी चाहिँ माथिएर गुफामा छिरे पनि बुढो भइसकेको गोकर्णेले चाहिँ भीम नगर्दा हुन्छ भन्ने टाइपको सेन्समा चाहिँ यो कोड बनेको। हेर्नुहोस्, अब हेर्नुहोस् है, ठुली भनेको के हो भन्दाखेरि चाहिँ ठुली भनेको चाहिँ के हो, ठुलीभेरी भनेको ठुलीभेरी नगरपालिका जनसङ्ख्याको आधारमा सबैभन्दा सानो हो। हेर्नुहोस्, यो डोल्पामा पर्छ। त्यसपछि चाहिँ त्रिपुरा सुन्दरी पनि कहाँ छ, यो डोल्पामै छ। र माथिलाई चाहिँ मैले के बनाएँ भन्दाखेरि चाहिँ यो मादी हो। हेर्नुहोस्, त्यो शङ्ख सभाको। र छिरी भनेको चाहिँ मैले यसलाई जिरी बनाएको छु, दोलखाको। र गुफा भनेको चाहिँ तिल गुफा। हेर्नुहोस् है, तिल गुफा यो चाहिँ कहाँको भन्दा कालीकोटमा। यी जनसङ्ख्याका आधारमा साना नगरपालिकाको क्रम हो। त्यसै गरी तपाईँको ठुला नगरपालिकाको क्रम के हो त भन्दाखेरि चाहिँ भनेको चाहिँ मेची नगरमा चाहिँ सबैभन्दा बढी चाहिँ जनसङ्ख्या रहेका छन्। त्यसै गरी बुढो भनेको चाहिँ बुढा नीलकण्ठ, दोस्रोमा बुढा नीलकण्ठ। त्यसपछि गोकर्णेश्वर, यी काठमाडौँको हो यो गोकर्णेश्वर। त्यसपछि तपाईँको चाहिँ भीमदत्त भनेको कञ्चनपुरको, भीमदत्त नगरपालिका कञ्चनपुरको। र नगर भनेको चाहिँ तपाईँको वीरेन्द्रनगर सुर्खेतको। यिनीहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ जनसङ्ख्याका आधारमा धेरै जनसङ्ख्या भएका नगरपालिका यिनी हुन्। यिनीहरूलाई एकमुष्ट रूपमा ठुली सुन्दरी माथि छिरी गुफामा क्यार्ने त नि अब मै बुढो गोकर्णे भीमनगर भन्ने जस्तो चाहिँ अब भीम गर्नु चाहिँ बुढो भइसकेपछि चाहिँ त्यसको लागि चाहिँ यो एक्सर्साइज गरेर केही मतलब छैन भन्ने टाइपको। हेर्नुहोस् है, यो चाहिँ तपाईँहरूले त्यसरी पढ्न सक्नुहुन्छ। अब नयाँ प्रश्नतर्फ लागौँ। अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा तपाईँले हेर्नुहुन्छ दिएका विकल्पमध्ये चाहिँ उपयुक्त कुन छ भनेको छ। यहाँ त सबै पुरैना पोखरी भन्ने छ भने त अचम्मको छ नि, हो कि होइन? यो पुरन्दह दाङमा भनेको त थाहा छ भने अब अरू सोधेको भए तपाईँहरू झुकिने यस्तो चाहिँ झुकिनेहरू चाहिँ मैले एकदम सिस्टमेटिक तरिकाले कहाँ के झुकिन्छ भनेर एकदम ग्रुप गरेर चाहिँ मैले तपाईँहरूलाई पढाउने गर्छु। क्लास पनि स्टार्ट हुँदैछ। तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा चाहिँ त्यो क्लासमा कसरी जोइन हुने भनेर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सन चाहिँ यही भिडियोको चाहिँ अन्तिममा दिनेछु। मैले चाहिँ जिके पुरै सुरुदेखि अन्तिमसम्म शाखादेखि नायब सुब्बा खरिदार सबैलाई हुने गरेर जिके फर्स्ट पेपरको सबै जिके पढाउने साथसाथै चाहिँ पढाउँदै चाहिँ कहाँ चाहिँ झुकिन्छ ती झुकिने कुराहरूमा सम्झने तरिका सहितको क्लासहरू लिँदैछु। तपाईँले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। पुरन्दह भनेको कहाँ हो भन्दा पुरन्दह भनेको चाहिँ दाङमा हो। अब तपाईँको पुरैना ताल भनेको कहाँ हो भन्दाखेरि चाहिँ पुरैना ताल भनेको चाहिँ कञ्चनपुरमा हो। हेर्नुहोस्, पुरैना ताल कञ्चनपुरमा। त्यसपछि पुरैनी ताल भनेको कहाँ भन्दा पुरैनी ताल भनेको कपिलवस्तुमा हो। र पुरनी पोखरी भनेको चाहिँ बाँकेमा हो। भनेपछि यसको सही उत्तर कुन रहेछ भन्दाखेरि चाहिँ A1 B3 C4
C4 र D2 रहेछ। यसको अप्सन कुन छ? B3 C4 D2 भनेको अप्सन 3 रहेछ। र यहाँ गरिसकेको कन्डिसनमा म तपाईलाई चाहिँ भन्दिउँ न अरु यस्तै खालका तालहरु पनि छन् हेर्नुस्। जस्तै चाहिँ तपाईको चाहिँ स्यार्पु ताल र चाहिँ तपाईको चाहिँ अर्को चाहिँ स्यार्पु दह छ हेर्नुस्। स्यार्पु ताल भनेको चाहिँ तपाईको कास्की जिल्लामा पर्छ हेर्नुस्। र चाहिँ स्यार्पु दह भनेको चाहिँ तपाईको रुकुम पूर्वमा पर्छ। कहाँ पर्छ? रुकुम पूर्वमा पर्छ। यो तपाईहरुले जान्नु पर्यो। त्यस्तै अर्को ताल पनि छ तपाईको हेर्नु होला। एउटा जोगी ताल भन्ने छ हेर्नुस्। जोगी ताल। त्यसपछि अर्को जोगे ताल भन्ने छ हेर्नुस्। जोगे ताल। अनि त्यस्तै अर्को चाहिँ जोगिनी ताल भन्ने पनि छ हेर्नुस्। जोगिने ताल भन्ने पनि छ हेर्नुस् त। जोगी ताल त तपाईलाई थाहा छँदै छ यो उदयपुरमा पर्छ भनेर हो। उदयपुरमा पर्छ। र यो जोगे ताल चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ जोगे ताल चाहिँ दार्चुलामा पर्छ हेर्नुस्। र चाहिँ तपाईको चाहिँ जोगिने ताल कहाँ पर्छ भन्दाखेरि चाहिँ जोगिने ताल चाहिँ जुम्लामा पर्छ। यस्तो तरिकाको तपाईलाई सुन्न सक्छ। आएको बेलामा अर्को पनि भन्छु म तपाईलाई। जस्तै राजा रानी ताल छ हेर्नुस्। एउटा राजा रानी ताल र राजा रानी पोखरी छ हेर्नुस्। राजा रानी पोखरी भन्ने छ हेर्नुस्। यो कहाँ पर्छ नि त भन्दा राजा रानी ताल भनेको धनकुटामा पर्छ र राजा रानी पोखरी भनेको चाहिँ तपाईको भोजपुरमा पर्छ। यो पनि जान्नु पर्यो। आको कन्डिसनमा अर्को पनि भन्छु म तपाईलाई। छपकैया पोखरी भन्ने छ हेर्नुस्। एउटा छपकैया पोखरी भन्ने छ एउटा र अर्को चाहिँ छपकाई पोखरी भन्ने छ हेर्नुस्। छपकाई पोखरी। यो छपकैया पोखरी भनेको चाहिँ पर्सामा पर्छ र छपकैया भनेको र छपकाई भनेको चाहिँ धनुषामा पर्छ। यो पनि तपाईले चाहिँ सशक्ति पढ्नुभयो भने यो चाहिँ सम्झन चाहिँ सजिलो हुन्छ। यस्तै मैले चाहिँ यो क्लासहरु चाहिँ यस्तै कहाँ झुकाउन सक्छ भनेर मैले क्लास लिँदैछु। तपाईले डिस्क्रिप्सनमा गएर चाहिँ त्यो क्लासमा जोइन हुन सक्नुहुन्छ है त। अहिले चाहिँ यो सबै कुरा यहाँ नगरौँ। अर्को क्वेशनतर्फ लागौँ। अर्को क्वेशनमा के छ भन्दा चाहिँ पेरुभियन मरुभूमि भनेर कुन मरुभूमिलाई चिन्छ? पेरुभियन मरुभूमि भनेर चाहिँ तपाईको अटाकामा मरुभूमिलाई चिनिन्छ। यो अटाकामा मरुभूमि कहाँ छ भन्दाखेरि चाहिँ यो अटाकामा मरुभूमि चिली र चाहिँ केमा छ भन्दाखेरि चाहिँ पेरुमा यो चाहिँ रहेको छ। र यो पेरुमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई पेरुभियन मरुभूमि पनि भनेर भनिन्छ। यो मरुभूमि कस्तो टाइपको भन्दाखेरि चाहिँ कोस्टल मरुभूमि हो हेर्नुस्। कोस्टल मरुभूमि भनेको चाहिँ तटीय मरुभूमि, समुद्रको तटमा हुने मरुभूमि। त्यस्तै कोस्टल एउटा अर्को मरुभूमि पनि छ। त्यसको नाम के हो थाहा तपाईलाई? त्यो मरुभूमिको नाम नामिब हो। यसरी लिंक गर्दै पढ्नुपर्छ के है। नामिब मरुभूमि हो। र तपाईहरु चाहिँ हालसम्म यो अटाकामा मरुभूमि भनेको विश्वको सबैभन्दा सुक्खा मरुभूमि हो। यो पनि तपाईले जान्नुस्। सुक्खा मरुभूमि के अरे यहाँ सुरक्षा भयो। यो सुक्खा मरुभूमि हो हेर्नुस्। र तपाईलाई अर्को यो सुक्खा मरुभूमि भन्ने आएको बेला भने चाहिँ यो मरुभूमिको सबैभन्दा सुक्खा पार्टलाई के भनिन्छ भन्दाखेरि चाहिँ यो मरुभूमिको सबैभन्दा सुक्खा पार्टलाई चाहिँ तपाईको अरिका भनेर भनिन्छ। यो पनि तपाईले एकदम इम्पोर्टेन्ट कुरा छ। तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै अटाकामा मरुभूमिकै कुरा आएको बेलामा चाहिँ अटाकामा मरुभूमिमा को चिली क्षेत्रमा चाहिँ हालसम्म पनि पानी नपरेको छ। तपाईले चाहिँ हालसम्म पानी नपरेको मरुभूमि कुन हो भनेर पनि क्वेशन हेर्ने गर्नुहुन्छ। अटाकामा मरुभूमिको पनि चिली क्षेत्रमा चाहिँ हालसम्म चाहिँ पानी परेको छैन हेर्नुस्। त्यसैगरी अटाकामा मरुभूमिको कुरा आउँदाखेरि चाहिँ यसमा चाहिँ तपाईको सोडियम नाइट्रेट हेर्नुस्। यो पनि तपाईले टिप्न सक्नुहुन्छ। सोडियम नाइट्रेट र तपाईको हेर्नुस् है सोडियम नाइट्रेट र तामा छ नि। तामा चाहिँ एकदम प्रचुर मात्रामा चाहिँ पाइने मरुभूमि भनेको चाहिँ अटाकामा मरुभूमि हो। तपाईले यसरी पनि पढ्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि तल दिएको चित्र एक्स जस्तै अवस्था तलको मध्ये कुन विकल्प? यो एकदम सजिलो छ हेर्नु साथीहरु। यो भनेको चाहिँ जस्तै यो डटको पोजिसन कहाँ छ हेर्ने। यो डटको पोजिसन केमा छ भन्दाखेरि यो स्क्वायर, सर्कल र ट्रायंगल भित्र छ। ट्रायंगल भित्र एउटा डट छ भने अर्को चाहिँ तपाईको स्क्वायर र सर्कल भित्र मात्र छ। अब हामी चाहिँ त्यही खोज्दै जाउँ। अब यसमा चाहिँ स्क्वायर र सर्कल भित्र मात्र तपाईको ट्रायंगल फर्मेसन गर्न मिल्छ कि मिल्दैन? स्क्वायर र ट्रायंगल यसमा मिल्दैन। किन भन्दाखेरि चाहिँ सर्कल पुरै चाहिँ तपाईको हेर्दाखेरि चाहिँ यो ट्रायंगल भित्र चाहिँ परेको कारणले यसमा मिल्दैन। यसलाई इन्टु गरिहालौं। यसमा पनि तपाईको चाहिँ स्क्वायर र सर्कल भित्र मात्र चाहिँ हाल्न सक्ने सम्भावना छैन। किन हाल्ने भने चाहिँ यही हाल्ने हो।
त्यो बाहेक चाहिँ मैले यहाँ चाहिँ विकल्प चाहिँ देखिनँ, यो पनि रङ भयो। अब यहाँ हेर्नुहुन्छ भने यहाँ पनि चाहिँ तपाईँको स्क्वायर र सर्कलमा मात्र हाल्ने सम्भावना छैन, किनकि यो ट्रायङ्गलले पुरै ढाकिसकेको छ, यो पनि भएन। अब यसमा हेरौँ, यसमा स्क्वायर र सर्कलमा यहाँ हाल्न सकिन्छ र तिनटैको बिचमा चाहिँ यहाँ हाल्न सकिन्छ। त्यही भएर यसको सही उत्तर भनेको अप्सन 4 रहेको छ। तपाईँले त्यही अनुसार पनि हेर्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। तल दिएको सिरिज पूरा गर्नुहोस् भनेको छ। यस्तो सिरिजहरूमा के गर्ने भन्दाखेरि चाहिँ ट्रान्सफर्मेसनवाला सिरिज हो। मेन चाहिँ मैले तपाईँहरूलाई चाहिँ अप्सन पहिला सुरुमा हेर्न चाहिँ मैले तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु। यस्तो प्रकारको क्वेसनमा अप्सनमा सबैभन्दा रिपिट भएको पोजिसन कहाँ छ? एउटा हेर्नुहोस् है, एउटा यो रहेछ, 1 2 3 ठाउँमा रिपिट भएको पोजिसन छ र एउटा चाहिँ 1 2 यो 2 मात्र रहेछ। त्यसै गरी चाहिँ यहाँ रहेछ हेर्नुहोस्, 3 ठाउँमा रिपिट भएको र भनेपछि हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ एउटा यो पोजिसनमा चेन्ज कसरी भएको छ र एउटा यो पोजिसनमा चेन्ज कसरी भयो भनेर सुरुमा हेर्छौँ। र यो पोजिसनमा कहाँबाट आउँदो रहेछ हेरौँ है त। अब यहाँ यो इक्वल टु आयो, यो इक्वल टु कहाँबाट आएको मतलब यहाँबाट यसरी मुभ हुँदो रहेछ र यो यहाँ पुग्दो रहेछ। भनेपछि अब अर्को फिगरमा यो जानु पर्यो, हो गएको छ। अब अर्को फिगरमा बिचमा कुन जानु पर्यो? यो जानु पर्यो, यो गएको छ। अर्को फिगरमा कुन जानु पर्यो? यो जानु पर्यो, गएको छ। अब अर्को फिगरमा जानुपर्ने, बिचमा जानुपर्ने यो वाट रहेछ। अब यहाँ वाटको कुरा गर्दाखेरि 1 2 3टामा मात्र छ, यो रहन्छ र यो रहन्छ भन्ने यसलाई क्यान्सल गरिदिइहालौँ। अब हामीले यो ठाउँ हेर्ने होइन, यो ठाउँमा कहाँबाट आउँदो रहेछ नि त पिक्चर, यो ठाउँमा कसरी आउँदो रहेछ भन्दाखेरि चाहिँ यो ठाउँमा आउने। अब हेरौँ है, यहाँ ट्रायङ्गल आयो भनेपछि यो कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ यो यसरी चाहिँ मुभ हुँदो रहेछ, हो भनेपछि चाहिँ यहाँ आएको भनेको चाहिँ अब आउनुपर्ने चाहिँ यहाँ आउनुपर्ने भनेको यो जानु पर्यो, हो। अब जानुपर्ने भनेको यो जानु पर्यो, गएको छ। अब जानुपर्ने यो जानु पर्यो, गएको छ। अब जानुपर्ने यक्स जानुपर्ने हामी हेरौँ, यक्स जानुपर्ने भनेपछि यक्स गएको कुन छ भन्दाखेरि चाहिँ एउटा यो छ र एउटा यो छ। भनेपछि अब हामीले यसलाई पनि क्यान्सल गरिदिउँ। अब यी दुईटा बिचमा हेर्दाखेरि कुनै एउटालाई गर्ने बित्तिकै आउँछ। जस्तै अब हामी यो पोजिसनलाई हेरौँ है त, यो पोजिसन कहाँबाट आउँदो रहेछ? यो भनेको यसको ठाउँमा के आएको छ? यो आएको छ। भनेपछि यो कहाँबाट आयो भन्दाखेरि चाहिँ यो ठ्याक्क यहाँबाट मुभ भएर आउँदो रहेछ। मतलब अब अर्को पोजिसनमा के आउनु पर्यो भन्दाखेरि चाहिँ तपाईको त्यहाँ भन्दाखेरि चाहिँ अर्को पोजिसनमा यो वाट आउनु पर्यो, आएको छ। अर्को पोजिसनमा कुन आउनु पर्यो? यो इक्वल टु आउनु पर्यो, आएको छ। अर्को पोजिसनमा यो इन्टु आउनु पर्यो, हो आएको छ। अब जानुपर्ने भनेको कुन भन्दाखेरि चाहिँ ट्रायङ्गल जानुपर्ने हो। ट्रायङ्गल गएको कुन छ हेर्नुहोस् त, यहाँ ट्रायङ्गल गएको भनेको बाँकी रहेको यो दुईटामा यो यहाँ गएको भनेको यो मात्र चाहिँ अब यहाँ ट्रायङ्गल गएको छ। भनेपछि हाम्रो अप्सन कुन रहेछ भन्दाखेरि चाहिँ एन्सर हाम्रो अप्सन बी एन्सर रहेछ। तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न के छ भन्दा नेपालसँग सबैभन्दा पछिल्लो समय दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो भनेर छ। हेर्नुहोस्, सबैभन्दा पछिल्लो समय दौत्य सम्बन्ध कायम भएको मुलुक गाम्बिया। हेर्नुहोस्, यो 2021 मे 25मा चाहिँ दौत्य सम्बन्ध कायम भएको यो 170औं मुलुक हो, 170औं मुलुक हो। त्यसै गरी डोमिनिका भनेको चाहिँ तपाईको 2021 अप्रिल 30मा चाहिँ यसको चाहिँ भएको थियो र घानाको चाहिँ तपाईको 2020 सेप्टेम्बर 25मा चाहिँ यसको भएको थियो भने यो चाहिँ 2019 अगस्त 26मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अगस्त 26मा यो दौत्य सम्बन्ध कायम भएको थियो। तपाईले यसरी चाहिँ यो हेर्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न भनेको तल दिएको भनाई सम्बन्धमा विचार गर्नुहोस् भनेर छ। हालसालै सुपर ब्लड मुन सन् 2021 मे 26मा देखिएको यो सही छ। पृथ्वी र चन्द्रमामा सबैभन्दा नजिक हुने बिन्दुलाई एपोजी भनिन्छ। यो चाहिँ गलत छ साथीहरु। पृथ्वी र चन्द्रमाको सबैभन्दा कम दूरी भएको स्थानलाई चाहिँ तपाईको पेरिजी भनिन्छ। यो पेरिजीको सुपर ब्लड मुनसँग सम्बन्ध छ, त्यही भएर यो क्वेशन यहाँ पनि आएको हो। र हेर्नुस्, अर्को सर्वप्रथम सुपर मुन शब्दको प्रयोग गर्ने व्यक्ति रिचार्ड नोले हुन्। एकदम बकैदा रिचार्ड नोले हुन्। उनले चाहिँ तपाईको सन् 1979 मा सर्वप्रथम चाहिँ सुपर मुन भन्ने शब्दको प्रयोग गरेका थिए। तपाईले यो बुझ्न सक्नुहुन्छ। र अर्को प्रश्न छ, यसपटक देखिएको सुपर ब्लड मुन पृथ्वीको सबै ठाउँबाट अवलोकन गर्न सकिन्छ। यो गलत छ साथीहरु। किन भन्दाखेरि चाहिँ यसपालिको सुपर ब्लड मुन भनेको तपाईको यो पूर्वी एसिया है,
पूर्वी एसिया, त्यसपछि पेसिफिक रिजन, अस्ट्रेलिया र तपाईको अमेरिकी क्षेत्रबाट मात्र देखिन्थ्यो। अमेरिकी क्षेत्रबाट मात्र देखिन्थ्यो। र यसपालि भनेपछि यसको सही उत्तर कुन हो भन्दाखेरि चाहिँ यसको सही उत्तर ए र सी मात्र ठिक भन्ने रहेछ। अब यसै सन्दर्भमा कुरा गरौँ। जब चाहिँ तपाईको यो छ नि, यो तपाईको पृथ्वी भयो र चाहिँ तपाईको चाहिँ मुनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मुनले यसरी चाहिँ रोटेट गर्ने बेलामा चाहिँ यो सबैभन्दा टाढा पुगेको अवस्था छ। त्यो टाढा पुगेको अवस्थालाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ यसलाई एपोजी भनेर भनिन्छ। भने चाहिँ चन्द्रमा चाहिँ सबैभन्दा अलि यहाँ टाढै भन्छ र मानव यहाँ बनाम यो नजिकको स्थानलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ पेरिजी भनेर भनिन्छ। र जब चाहिँ चन्द्रमा पेरिजीमा हुन्छ र चन्द्र ग्रहणको बेला आउँछ, त्यो बेला के हुन्छ भन्दाखेरि चाहिँ चन्द्रमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ ठुलो र चम्किलो देखिने गर्छ है, ठुलो र चम्किलो देखिने गर्छ। यही कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ सूर्यास्त र सूर्योदयको समयमा जुन रेजहरू हुन्छ त्यो रेजहरू चाहिँ ओरेन्ज रेड कलरको रेजहरू के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ चन्द्रमासम्म स्क्याटर भएर यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ एकदम चाहिँ सुन्तला रङको एकदम ठुलो देखिन्छ। सुन्तला रङको कलर दिन्छ र ठुलो देखिन्छ। त्यही भएर यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ सुपर ब्लड मुन भनेर चाहिँ भनिन्छ। कुन स्थानमा आउँदाखेरि चाहिँ पेरिजी स्थानमा आउँदाखेरि चाहिँ सुपर ब्लड मुन यदि ग्रहण लाग्ने समय छ भने त्यो बेलामा बनिन्छ। र अब यही कन्डिसनमा आएको बेला यो चाहिँ तपाईको चाहिँ यो हालसालै यो मे 26 मा देखिएको चन्द्रग्रहणमा चाहिँ चन्द्रमा भनेको चाहिँ तपाईको 7% ठुलो र चाहिँ तपाईको 15% चाहिँ चम्किलो चाहिँ देखिएको थियो भन्ने कुरा पनि तपाईले यसबाट चाहिँ जान्न सक्नुहुनेछ। र यो सँगसँगै अर्को एउटा कुरो पनि भने 14 मिनेट 30 सेकेन्डसम्म चाहिँ चन्द्रमा चाहिँ पूर्ण रूपमा ढाकिएको थियो यसपालि। अब अर्को प्रश्नतर्फ लागौँ। हेर्नुहोस्, प्रत्येक वर्ष विश्व बाल श्रम उन्मूलन दिवस कहिले, यहाँ 2021 वर्ष कहिले मनाइन्छ भन्दाखेरि चाहिँ यो दिवस भनेको चाहिँ जुन 12 मा मनाइन्छ। हेर्नु साथीहरु, यो जुन 12 मा मनाइएको यसपालिको दिवसको नारा के थियो भन्दाखेरि चाहिँ एक्ट नाउ इन्ड चाइल्ड लेबर भन्ने रहेको थियो। हेर्नुहोस्, इन्ड चाइल्ड लेबर भन्ने रहेको थियो। यो दिवस चाहिँ मनाउन सुरुवात चाहिँ तपाईको सन् 2002 बाट चाहिँ यो मनाउन सुरुवात गरिएको हो। र यही सन्दर्भमा तपाईलाई अर्को भन्छु चाहिँ सन् 2021 लाई हेर्नुहोस् है, सन् 2021 लाई चाहिँ संयुक्त राष्ट्र संघले चाहिँ बाल श्रम उन्मूलनको अन्तर्राष्ट्रिय वर्ष भनेर चाहिँ तपाईको चाहिँ घोषणा पनि गरेको छ। अन्तर्राष्ट्रिय वर्ष भनेर घोषणा गरेको थियो। कहिले घोषणा गरेको थियो भन्दाखेरि चाहिँ 2019 को जुलाईमा संयुक्त राष्ट्र संघमा पारित भएको प्रतिज्ञा पत्र मार्फत चाहिँ सन् 2021 लाई बाल श्रम उन्मूलनको अन्तर्राष्ट्रिय दिवस भनेर चाहिँ के गरेको थियो, यसलाई पारित पनि गरेको थियो। र तपाईलाई चाहिँ यो एसडीजी गोल छ, एसडीजी गोल चाहिँ 8.6 ले के भनेको छ भन्दाखेरि चाहिँ सबै प्रकारका बाल श्रमहरूको चाहिँ उन्मूलन कहिलेसम्म गर्ने भनेको छ भन्दाखेरि चाहिँ 2025 AD सन् 2025 सम्ममा चाहिँ सबै प्रकारका बाल श्रम उन्मूलन गर्ने भनेको थियो। र हालसालै हाम्रो नेपालमा भएको चाहिँ चालु रहेको चाहिँ बाल श्रम उन्मूलन सम्बन्धी राष्ट्रिय गुरु योजना छ, त्यसले के गरेको छ भन्दाखेरि चाहिँ नेपालमा सबै प्रकारका बाल श्रम चाहिँ 2079 विक्रम सम्मत 2079 सम्ममा चाहिँ सबै प्रकारका बाल श्रम होइन, यसमा चाहिँ सबै होइन। हेर्नुहोस् है, 2079 मा चाहिँ निकृष्ट तथा शोषणयुक्त बाल श्रम उन्मूलन गर्ने भनेको थियो भने चाहिँ 2082 सम्म विक्रम सम्मत 2082 सम्म चाहिँ सबै प्रकारका बाल श्रम चाहिँ उन्मूलन गर्ने भनेको चाहिँ छ। जस्तै आईएलओले हालसालै प्रकाशित प्रतिवेदन तपाईको 2021 को अप्रिलमा चाहिँ एउटा प्रतिवेदन पनि निकालेको छ नेपालको सन्दर्भमा बाल श्रम के छ भनेर। नेपालमा चाहिँ बाल श्रम चाहिँ 11 लाख रहेको छ। हेर्नुहोस्,
र सबैभन्दा बढी बालश्रम भएको प्रदेश भनेको चाहिँ तपाईको यो चाहिँ कर्णाली प्रदेश देखिएको छ र एकदम चाहिँ खतरायुक्त ठाउँमा चाहिँ बालश्रम सबैभन्दा बढी भएको प्रदेश कुन हो भन्दाखेरि चाहिँ त्यो प्रतिवेदन अनुसार बागमती प्रदेशमा सबैभन्दा बढी खतरायुक्त ठाउँमा चाहिँ बालश्रमहरू प्रयोग भएको देखिन्छ। अब अर्को प्रश्नमा लागौँ हामी। अर्को प्रश्नमा के छ भन्दाखेरि चाहिँ आर्टेमिस मिसन सम्झौता भनेर छ, हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ आर्टेमिस मिसन सम्झौताको बारेमा। हेर्नुहोस्, यो आर्टेमिस मिसन सम्झौता भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ चन्द्रमामा मानव पठाउने चाहिँ एउटा मिसन हो। हेर्नुहोस्, यो आर्टेमिस मिसन भनेको चाहिँ नासा अमेरिकाको अन्तरिक्ष चाहिँ संस्था हो। हेर्नुहोस्, यो नासा भनेको यसले चाहिँ गरेको, कहिले सुरुवात गरेको थियो भन्दाखेरि चाहिँ 2017मा चाहिँ के गरेको थियो, यसले सुरु गरेको थियो र यो आर्टेमिस मिसन अनुसार चाहिँ 2024 सम्ममा चाहिँ चन्द्रमामा फेरि मानव पठाउने भनेर चाहिँ के गरेका छन्, यो आर्टेमिस मिसन सञ्चालन गरेका छन् र हालसम्म यो आर्टेमिस मिसनमा चाहिँ 11वटा राष्ट्रले हस्ताक्षर गरेका छन्। हेर्नुहोस्, 11 राष्ट्रहरू सहभागी छन्। सबैभन्दा अन्तिम राष्ट्र न्युजिल्यान्ड हो। यो हालसालै चाहिँ न्युजिल्यान्डले चाहिँ तपाईको मे 31मा 2021 को मे 31मा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यसमा हस्ताक्षर पनि गरेको छ। र साथीहरूलाई के एउटा जानकारी दिउँ भन्दाखेरि चाहिँ यो आर्टेमिस मिसन मार्फत चन्द्रमामा जाने पहिलो महिला हुनेछिन्। को हुनेछिन् भनेको क्लियर गरेको छैन र चन्द्रमामा प्रथम पटक महिला अन्तरिक्ष यात्री 1 जना र अश्वेत पुरुष चाहिँ 1 जना गरेर 2 जना पठाउने भन्ने चाहिँ के गरेको छ, यो आर्टेमिस मिसनले चाहिँ घोषणा पनि गरेको छ साथीहरू। यो पनि तपाईहरुले चाहिँ पढ्दा राम्रै हुन्छ। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 24 रहेको छ। प्रश्न नम्बर 24मा चाहिँ अब आर्मीको लजिस्टिक्स भने जस्तै यो त एकदम सजिलो भयो। हेर्नुहोस्, आर्मीको लजिस्टिक हुन्छ भने चाहिँ यो के हो त? लजिस्टिक भनेको चाहिँ सामग्रीहरू जस्तै चाहिँ केही कुरा सम्पन्न गर्नको लागि सामग्री भने जस्तै हो। अब यो बिजनेसको आइडिया यो ठिकै छ, यो ठिक छ भनेपछि यसैलाई लगाइदिउँ। ल हेर्नुहोस्, यहाँ हेर्दाखेरि सोल्जरको स्टुडेन्ट चाहिँ मिल्दैन, वारको चाहिँ लजिक्स यो पनि त्यति साह्रो चाहिँ अलिकति मिल्दैन। वारमा लजिक्सको कुरा मात्र हुँदैन, त्यसमा करेजको कुरा पनि हुन्छ, टिममा इन्डिभिजुअल यो पनि अलि मिलेन। यस्तै भएर त बिजनेसको लागि चाहिँ चाहिने भनेको चाहिँ आइडिया नै हो। हेर्नुहोस्, एकदम भाइटल इन्ग्रिडियन्ट्स भनेको आइडिया हो। त्यही भएर यसको एन्सर ए रहेको छ। आर्मीको लजिस्टिक भयो जस्तै बिजनेसको आइडिया। त्यसै गरी अर्को प्रश्न छ, एरेन्ज द गिभन वर्ड्स इन द मिनिङफुल सेन्टेन्स भनेको छ। यो त तपाईँले जानिहाल्नुहुन्छ। पहिला क्राइम हुन्छ, पुलिसले समात्छ, जज सामु प्रस्तुत गरिन्छ, जजमेन्ट हुन्छ, जजमेन्टले पनिसमेन्ट दिने कि नदिने, पनिसमेन्ट दियो भने पनिसमेन्ट हुन्छ। अर्थात् क्रम के रहेछ भन्दा चाहिँ 3 हुँदो रहेछ, 1 हुँदो रहेछ, 4, 5, 2 हुँदो रहेछ। यसको एन्सर कुन हो भन्दाखेरि चाहिँ अप्सन डी 3, 1, 4, 5, 2 रहेको छ। त्यसै गरी अब अर्को प्रश्नमा लागौँ हामी। प्रश्न नम्बर 26मा हालसालै सञ्चालन गरिएको अपरेसन पेन्जिया 14 अभ्यास तलका मध्ये केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ यो चाहिँ इन्टरपोलको सैन्य अभ्यास हो। यो अपरेसन पेन्जिया भनेको केसँग चाहिँ रिलेटेड छ भन्दाखेरि चाहिँ फेक ड्रगहरू अर्थात् चाहिँ यो फेक औषधिहरू जुन छ त्यसलाई नियन्त्रण गर्ने। कस्ता कुन ठाउँमा राखेका फेक औषधिहरू भन्दाखेरि चाहिँ अनलाइन पोर्टलहरूमा चाहिँ तपाईँको वेबहरूमा, अनलाइन साइटहरूमा, त्यसपछि लिङ्कमा भएका फेक औषधिहरू चाहिँ तपाईँले चाहिँ यिनीहरूलाई चाहिँ रिमुभ गर्नलाई चाहिँ यो अपरेसन पेन्जिया 14 आयोजना। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ यो 14औं हो। हेर्नुहोस्, यो पहिलो चाहिँ कहिले भएको थियो भन्दाखेरि चाहिँ सन् 2008बाट चाहिँ यो अपरेसन पेन्जिया भन्ने चाहिँ सुरुवात भएको थियो। यो अपरेसन पेन्जिया आएको बेलामा चाहिँ मैले तपाईँलाई अर्को एउटा कुरो पनि के भन्यो भन्दाखेरि चाहिँ जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इन्टरपोलले चाहिँ गर्ने चाहिँ केही अपरेसनहरूको जस्तै चाहिँ अपरेसन इन्फ्रा भन्ने रहेको छ। हेर्नुहोस्, अपरेसन इन्फ्रा भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ जुन कानुनको दायराबाट भएका चाहिँ अपराधी हुन्छन् नि भगौडाहरू, यिनीहरूलाई समात्ने अपरेसन भनेको अपरेसन इन्फ्रा हो। हेर्नुहोस्, त्यसै गरी अर्को छ एउटा अपरेसन थन्डर स्टर्म भन्ने छ। यो थन्डर स्टर्म भन्ने छ। यो अपरेसन थन्डर स्टर्म भनेको के हो भन्दाखेरि चाहिँ वन्यजन्तु
र चाहिँ वन्यजन्तु र चाहिँ वनस्पति एकदम भ्यालुएबल वन्यजन्तु र वनस्पतिको चोरी निकासी रोक्नको लागि चाहिँ गरिएको चाहिँ अपरेसन थन्डर स्टर्म हो। त्यस्तै अर्को एउटा छ अपरेसन लायन फिस भन्छ। हेर्नुहोस्, अपरेसन लायन फिस भनेको चाहिँ आकाशमा लागु औषधको ओसार पसार जुन हुन्छ त्यसलाई नियन्त्रण गर्न चाहिँ गरेको चाहिँ अपरेसन भनेको चाहिँ अपरेसन लायन फिस हो। तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। चिया खाँदै गरौँ अब साथीहरू चाहिँ नयाँ प्रश्न। अब अर्को रहेको छ क्वेसन नम्बर 27। यो नयाँ क्वेसन रहेको छ, यसलाई चिया खाँदै गरौँ है त। हेर्नुहोस्, क्वेसन नम्बर 27 मा के छ भन्दाखेरि चाहिँ तलका भनाइमध्ये कुन सही छ? हालसालै भारतमा आएको आँधीको नाम यस हो। यस हो, यस मात्र आएको छैन। अब यो क्वेसनमा यस दिएको छ, यस आएको थियो। त्यसै गरी चाहिँ ताउते भन्ने आएको थियो। त्यो भन्दा अगाडि 2020 को मेमा आएको भनेको एम्फोन भन्ने आएको थियो। यो एम्फोन भनेको यति खतरनाक थियो कि तपाईको 128 जना मरेका थिए। हेर्नुहोस् पोहोर। अब यो चाहिँ कुरा गर्दै गरौँला। अब यो आँधी बंगालको खाडीबाट सुरुवात भएको आँधी हो। एकदम सही। यो आँधी भने यस आँधी बंगालको खाडीबाटै सुरुवात भएको हो, एकदम सही छ। र यो आँधीको उत्पत्ति चाहिँ सन् 2021 मे 23 बाट भएको हो। एकदम सही, यो पनि मे 23 बाट नै सुरुवात भएको हो। अब यो डी नै रङ रहेछ। हेर्नुहोस्, यस चक्रपातलाई चाहिँ यस भनेर नामकरण गर्ने देश भनेको चाहिँ म्यानमार भन्ने छ। यो म्यानमार होइन साथीहरू, यो नामकरण गर्ने यो देश भनेको चाहिँ ओमानले चाहिँ यसलाई चाहिँ यस भनेर चाहिँ के भनेको नामकरण गरेको हो। यो तपाईले जान्नु पर्यो। अब यहाँ तपाईलाई चाहिँ मैले यहाँ ताउते भनेको थिएँ। हेर्नुहोस्, यो ताउते भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसलाई नामकरण गर्ने चाहिँ बल्ल म्यानमार हो। हेर्नुहोस्, म्यानमार, यसलाई ताउते ताकते पनि भनिन्छ। हेर्नुहोस्, यो ताकते भनेर पनि भनिन्छ। ताउते यो म्यानमारले नामकरण गरेको र यो ताकते आँधी कहाँबाट सुरु भएको थियो भन्दाखेरि चाहिँ यो ताकते आँधी भनेको चाहिँ अरब सागरबाट सुरु भएको थियो। तपाईले यो पनि जान्नु। यस भनेको कहाँबाट भएको रहेछ? यस भनेको चाहिँ बंगालको खाडीबाट भएको रहेछ र ताउते भनेको चाहिँ कहाँबाट भएको रहेछ? अरब सागरबाट भएको रहेछ। यसो सुन्न पनि सक्छ, तपाईले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्छ। र अर्को प्रश्न रहेको छ, तल दिएका आविष्कार सम्बन्धमा कुन विकल्प सही छ भनिरहेको छ। हेर्नुहोस्, कस्मिक रेज भनेको चाहिँ आरए मिलिकनले गरेका हुन्। बेलुन भनेको चाहिँ जेएन ब्लेन्चार्डले, प्यारासुट भनेको चाहिँ जोसेफ र ज्याकोब मोन्टगल्फरले र रेफ्रिजरेटर भनेको स्यामुअल कोल्टले। अब यसमा चाहिँ सही मैले देखेको कस्मिक रेज चाहिँ आरए मिलिकनले गरेका हुन्, यो सही छ। अरु गलत छन्। हेर्नुहोस्, मैले यहाँ तपाईलाई यो अप्सन किन यसरी दिएँ भन्दाखेरि हेर्नुहोस् है, यहाँ बेलुन छ, यहाँ पनि बेलुन जस्तै छ हो ब्लेन्चार्ड, तर यो बेलुनवालामा यो जेएन ब्लेन्चार्डले बनाएको भनेको प्यारासुट हो। ठुलो बनाएका रहेछन्, ठुलो। हेर्नुहोस् है, प्यारासुट बनाएका रहेछन्। र यो जोसेफ र ज्याकोब मोन्टगल्फर छन्, यो गल्फरले बनाएको भनेको चाहिँ यो बेलुन बनाएका हुन्। हेर्नुहोस्, तपाईले हेर्नु, ब्लेन्चार्डले चाहिँ बेलुन होइन प्यारासुट बनाएका हुन् र जोसेफ र ज्याकोब मोन्टगल्फरले चाहिँ बेलुन बनाएका हुन्। यो एकदम तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। र रेफ्रिजरेटर बनाउने भनेको मान्छेको नाम के हो भन्दाखेरि चाहिँ यो चाहिँ पार्किन्स भन्ने हुनेछ। अनि मैले यसलाई कसरी सम्झन्थे भन्दाखेरि चाहिँ रेफ्रिजरेटर घरमा किनेर ल्याउनु भन्दाखेरि सिधै एक्लै बोकेर ल्याउन सकिँदैन। पहिला गाडी चाहिँ पार्किङ गर्ने अनि बल्ल चाहिँ अरूलाई बोलाएर भित्र छिराउने भनेर चाहिँ मैले सम्झन्थे। हेर्नुहोस्, पार्किन्स रेफ्रिजरेटर पार्किन्सले बनाएको। अनि यो कस्मिक रेज कसरी सम्झन्थे भन्दा यो रेज भनेको छ नि, रेज भन्ने बित्तिकै चाहिँ यो त किरण हो। किरण चाहिँ कस्तो मिलिक्क गरेर आउँछ नि, तपाईले त लाइटनिङ हुँदा पनि हेर्नुहुन्छ नि, मिल्केको भन्छौँ नि हामी, मिलिक्क गरेर आउँछ नि हो। त्यही भएर मैले यसलाई चाहिँ मिलिकन भनेर त्यसरी सम्झेको थिएँ। तपाईले यसरी नै सम्झनुहुन्छ। हरेक साइन्टिफिक इन्भेन्सन छन् नि, हरेक साइन्टिफिक इन्भेन्सनको मैले यस्तै गरेर चाहिँ तपाईको सम्झिने तरिकाहरू पनि बताएको छु। यदि तपाईलाई यो जान्न चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ क्लासको चाहिँ लिंक दिएको छु, तपाईले त्यो लिंकमा गएर जोइन हुन सक्नुहुन्छ है त। अरु चाहिँ अब सबै कुरा यहाँ भन्ने कुरा भएन, बिस्तारै चाहिँ गर्दै गरौँ। अब अर्को प्रश्नमा जाउँ हामी। तलका मध्ये नीलो रङको काँच बनाउन कुन अक्साइडको प्रयोग गरिन्छ भनेर भनेको छ। अक्साइडको यो नीलो काँच बनाउन, विशेष गरी अझ डीप ब्लू बनाउनको लागि चाहिँ कोबाल्ट अक्साइडको युज हुन्छ। हेर्नुहोस्, कोबाल्ट अक्साइडको चाहिँ
युज हुन्छ डिप ब्लू बनाउनको लागि। अब तपाईको यो निकेल अक्साइड छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो केमा युज हुन्छ त भन्दाखेरि चाहिँ यो निकेल अक्साइड भनेको चाहिँ तपाईको भायोलेट कलरको चाहिँ गर्न चाहिँ भायोलेट कलरको ग्लास बनाउन चाहिँ युज हुन्छ। त्यसैगरी यो क्रोमियम अक्साइड भनेको चाहिँ तपाईको ग्रीन कलरको ग्लास बनाउन चाहिँ यो प्रयोग हुन्छ। र म्यान्जानेज अक्साइड भनेको विशेष गरी डिकलराइज गर्ने, यो हेर्नुस् डिकलराइज्ड गर्ने चाहिँ डिकलराइज भनेको कलरविहीन बनाउने चाहिँ यो म्यान्जानेज अक्साइड हो हेर्नुस्। र यो म्यान्जानेज अक्साइडलाई चाहिँ निकेल र कोबाल्टसँग मिक्स गरियो भने ब्ल्याक ग्लास पनि बनाउँछ। यस तपाईले यो पनि चाहिँ पढ्दा राम्रो हुन्छ। हेर्नुस् कोबाल्ट अक्साइडको चाहिँ के हुँदो रहेछ, यो क्वेसनले भनेको छ यो चाहिँ डिप ब्लू कलरको चाहिँ ग्लास बनाउन चाहिँ प्रयोग हुन्छ। अब मैले तपाईलाई अरु यस्तै गर्छु। जस्तै अब तपाईलाई लाग्छ त तपाईको चाहिँ व्हाइट बनाउन चाहिँ कुन प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ एन्टिमोनी अक्साइड भन्ने प्रयोग हुन्छ। हेर्नुस् व्हाइट बनाउन चाहिँ एन्टिमोनी अक्साइड भन्ने युज हुन्छ। र येल्लो कलर बनाउन चाहिँ कुन प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ यो गर्नको लागि चाहिँ येल्लो कलर बनाउनको लागि चाहिँ क्याडमियम सल्फाइड भन्ने हुन्छ। हेर्नुस् क्याडमियम सल्फाइड चाहिँ येल्लो कलर बनाउनको लागि चाहिँ युज हुन्छ। त्यो येल्लो आएको बेलामा चाहिँ जस्तो तपाईको ट्राफिकहरूले प्रयोग गर्ने चाहिँ जुन लाइट छ, के अरे कपडा हुन्छ नि टल्किने खालको येल्लो र ग्रीन, त्यसै गरी चाहिँ तपाईको रोडमा हुने चाहिँ ती बत्तीहरू छन् नि येल्लो र ग्रीन वाला चाहिँ बत्तीहरू राख्छ नि, येल्लो ग्रीन फ्लोरोसेन्ट टाइपको के बल्ने टाइपको। यो चाहिँ ग्लास बनाउन चाहिँ कुन चाहिँ प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ त्यो बनाउनको लागि चाहिँ युरेनियम अक्साइडको युज हुन्छ। हेर्नुस् यो पनि सम्झनुहोस्, त्यो बनाउन युरेनियम अक्साइडको चाहिँ युज हुन्छ। अब तपाईको चाहिँ निकेल अक्साइडको कुरा भइहाल्यो। अब रेड चाहिँ मेन रेड बनाउने भनेको चाहिँ तपाईको चाहिँ गोल्ड क्लोराइडले हो। यो पनि सम्झनु, तपाईको बुकमा फरक पनि दिएको छ, यो पनि सम्झनु होला। गोल्ड क्लोराइडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो रेड कलरको चाहिँ ग्लास बनाउन चाहिँ सहयोग गर्छ। अब अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्नमा दिगो विकास सम्बन्धी शब्दको सर्वप्रथम प्रयोग कसले गरेका हुन् भन्दाखेरि चाहिँ हेर्नुस् तपाई झुकिनुहुन्छ कि भनेर मैले यो दिएको ग्रो हार्लेम बुटल्यान्ड र बुटल्यान्ड कमिसन, यसले चाहिँ दिगो विकास सम्बन्धी शब्दको प्रथम पटक प्रयोग गरे होइन, यो चाहिँ बारबारा वार्डले प्रथम पटक चाहिँ प्रयोग गरेकी थिइन्। हेर्नुस् यो पनि अब तपाईले सम्झन सक्नुहुन्छ। यो दिगो विकास सम्बन्धी चाहिँ यो संयुक्त राष्ट्र संघले एउटा चाहिँ आयोग चाहिँ 1983 मा चाहिँ गठन गरेको छ, ब्रुटल्यान्ड आयोग भनेर। ब्रुटल्यान्ड आयोग, यो ब्रुटल्यान्ड आयोग भनेको चाहिँ कसको नेतृत्वमा भन्दा चाहिँ यो चाहिँ ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा चाहिँ यो ब्रुटल्यान्ड आयोग गठन भएको थियो। र यो आयोगले चाहिँ 1987 मा चाहिँ आफ्नो प्रतिवेदन दिएको थियो, आवर कमन फ्युचर, हामीले चाहेको भविष्य भनेर चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ यसले एउटा प्रतिवेदन दिएको थियो। तपाईले यो थाहा होला, यसलाई के भन्छ विन विन पोलिसी पनि भन्छ। विन विन पोलिसी, हेर्नुस् विन विन पोलिसी पनि भन्छ। र तपाईलाई अर्को एउटा नौलो कुरो के बताउँछु भन्दाखेरि चाहिँ रियो सम्मेलनले चाहिँ 2012 तिर चाहिँ तपाईको एउटा चाहिँ यो दिगो विकास सम्बन्धी यस्तै एउटा खालको प्रतिवेदन पनि सार्वजनिक गरेको थियो। सायद तपाईले यो बुकहरुमा भेट्टाउनुहुन्न होला। त्यो प्रतिवेदनको नाम भनेको चाहिँ हामीले चाहेको भविष्य भन्ने रहेको थियो। हामीले चाहेको भविष्य, फ्युचर वी वान्ट, चाहेको भविष्य भन्ने चाहिँ रहेको थियो। तपाईहरुले यसलाई पनि सम्झन सक्नुहुन्छ, यो प्राय बुकहरुमा दिएको हुँदैन। अब अर्को प्रश्नतर्फ लागौं। अर्को प्रश्न के छ भन्दाखेरि कम्प्लिट द गिवन सिरिज, यो त एकदम सजिलो भइहाल्यो। यहाँ हेर्नुस् यो बीसीडी एकदम सही, जहाँ बीसीडी चाहिँ रिटर्न भइरहेको छ, हेर्नुस् रिपिट भइरहेको छ। अरु चाहिँ यो नम्बरको पोजिसन इन्क्रिज हुँदै, यहाँ B2 छ भने अब यहाँ गएर चाहिँ तपाईको BC3D या BCD4 अनि DC दियो B5CD, यसरी चाहिँ तपाईको गएको छ भनेपछि अब हाम्रो अब एन्सर कुन हुने हो त BC3D हुने भयो। हेर्नुस् BC3D हुने भयो। यसको अप्सन यहाँ रहेछ, अप्सन बी मा चाहिँ BC3D एन्सर रहेछ। अब अर्को प्रश्नमा लागौं। अर्को प्रश्न के छ भन्दाखेरि यो स्टेटमेन्ट दिएको रहेछ, हेर्नुस् कुनै पनि महिला शिक्षिकाले खेल्न सक्दैनन्, केही महिला शिक्षक खेलाडी हुन् भनेको रहेछ। अब कन्क्लुजन दिएको छ, हेर्नुस् पुरुष खेलाडी खेल्न सक्छन्। यहाँ पुरुषको कुरै आएको छैन, कुरा नआसी बन्द गरिदिइहाल्नुस् यसलाई।
केही खेलाडी खेल्न सक्छन्। यहाँ भन्छ स्टेटमेन्टले केही खेलाडी खेल्न सक्छन् भनेर, खेल्न सक्ने कुरो चाहिँ केही छैन। यहाँ खेलाडी छन् महिला शिक्षक भनेर भनेको छ, तर त्यो महिलाहरू चाहिँ खेल्न सक्दैनन् भनेको छ। हेर्नुहोस्, कुनै पनि महिला भनेपछि चाहिँ यो के रहेछ, यो पनि रङ रहेछ। भनेपछि हाम्रो एन्सर के रहेछ, कुनै पनि कन्क्लुजन ठिक छैनन् भन्ने हाम्रो एन्सर रहेछ। अब अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ सर्वप्रथम हरित गृह प्रभावको रस्यदा मतलब ऊ गर्ने व्यक्तिको हुन्, पत्ता लगाउने व्यक्तिको हुन् भन्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँको बेरिन्जिन फेरियर हुनुहुन्छ। यहाँ फेरियन भएछ, बेरिन्जिन फेरियर हुन्। यिनले चाहिँ सन् 1926मा सर्वप्रथम चाहिँ ग्रिन हाउस इफेक्ट हुन्छ है भनेर चाहिँ अवधारणा चाहिँ दिएका थिए। ग्रिन हाउस इफेक्ट हुन्छ भनेर अवधारणा दिने व्यक्ति यी हुन्। र तपाईँको ठ्याक्क यसको 60 वर्षपछि सन् 1986मा चाहिँ तपाईँको आर्थिनसले के गरे भन्दाखेरि चाहिँ आर्थिनसले पृथ्वीमा चाहिँ ग्रिन हाउस इफेक्ट भएको पत्ता लगाएको छ। अर्थमा चाहिँ ग्रिन हाउस इफेक्ट भएको रहस्योद्घाटन गरेका थिए। अर्थमा ग्रिन हाउस इफेक्ट भएको छ भनेर चाहिँ यिनले चाहिँ के गरेका थिए, पत्ता लगाएका थिए। अब यो ग्रिन हाउस इफेक्टको कुरा आउँदाखेरि चाहिँ तपाईँले चाहिँ यो ग्यास कुन ग्यासले कति कन्ट्रिब्युट गर्छ भनेर चाहिँ सम्झाउन अलिकति क्वेसन पनि आएको छ। यसलाई चाहिँ कसरी सम्झाउनु भन्दाखेरि चाहिँ काका मिना भनेर सम्झाउन सक्नुहुन्छ। काका मिना भनेर चाहिँ सम्झाउन सक्नुहुन्छ। का भनेको कार्बन डाइअक्साइड भयो। त्यसै गरी चाहिँ तपाईँको चाहिँ अर्को का भनेको क्लोरोफ्लोरोकार्बन यो चाहिँ त्यसपछि हो। त्यसपछि मी भनेको चाहिँ मिथेन, कुनको कति कन्ट्रिब्युसन हुन्छ भन्ने हेर्नुहोस् है। त्यसपछि ना भनेको चाहिँ नाइट्रस अक्साइड। अब कति गर्छ भनेर नि तपाईँलाई सम्झाउन अलिकति ऊ होला। हेर्नुहोस्, मैले चाहिँ यस्तो प्राय सबै जिकेको सबैमा बनाएको हुन्छ कि यस्तो डाटाहरू कन्फ्युजन हुन्छ नि। अब जस्तै हेर्नुहोस् है, यो 6 हो, 6 को डबल 12 हो, 12 को डबल प्लस 1 हाराहारी डबल हाराहारी 25 हो, 25 को डबल हाराहारी चाहिँ 50 र 57 भनेर हाराहारी भन्ने बित्तिकै सम्झिन्छ। 6 को डबल 12, 12 को डबल 24 प्लस 1 25, 25 को डबल 50, 50 प्लस त्यही एराउन्ड 6-7 चाहिँ 8 छ भनेर मैले सम्झाउँछु। हेर्नुहोस्, यसरी चाहिँ तपाईँले चाहिँ कति प्रतिशत कन्ट्रिब्युसन गर्छ भनेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, यसरी सम्झाउन सक्नुहुन्छ। हेर्नु साथीहरू, अब अर्को प्रश्नमा जाउँ साथीहरू। यहाँ युरोपको कारखाना भनेको छ। हेर्नुहोस्, वर्कसप अफ युरोप भनेर भनेको छ। अब यो चाहिँ मैले अर्गनाइज गरेर पढ्नुपर्छ भनेर चाहिँ यो चाहिँ क्वेसन दिएको हुनुहुन्छ। कसरी अर्गनाइज गरेर पढ्ने भन्ने हेर्नुहोस्। युरोपको कारखाना भनेको वर्कसप अफ युरोप भनेको चाहिँ मेन कुरो बेल्जियम हो। अब बेल्जियमसँग सम्बन्धित चाहिँ युरोपका कुराहरू के छन् हेर्नुहोस् है त। एउटा युरोपको बफर जोन भनेर चिनिन्छ बेल्जियमलाई। मध्यवर्ती क्षेत्र भन्छ नि त यसलाई, युरोपको बफर जोन भनेर चिनिन्छ। त्यसै गरी चाहिँ तपाईँको युरोपको कल्की भनेर पनि यही बेल्जियमलाई चिनिन्छ। हेर्नुहोस्, त्यसै गरी तपाईँको युरोपको युद्धभूमि भनेर पनि यसैलाई चिनिन्छ। हेर्नुहोस् त, कति धेरै युरोपसँग रिलेटेड ऊहरू रहेछन्, युरोपको युद्धभूमि। त्यस्तै गरी अर्को पनि छ। हेर्नुहोस्, युरोपको केन्द्र भनेर चिनिन्छ। कसलाई भन्दाखेरि चाहिँ यही बेल्जियमको ब्रसेल्सलाई, जहाँ नाटोको प्रधान कार्यालय पनि छ भनेर हामीले पढेका छौँ नि। के गर्छ भन्दाखेरि चाहिँ यो ब्रसेल्सलाई युरोपको केन्द्र भनेर, सबै युरोप हेर्नुहोस् है, युरोपको केन्द्र भनेर चाहिँ पढिन्छ, यिनीहरूलाई चिनिन्छ। अब जस्तै चाहिँ तपाईँको कसरी अर्गनाइज, अब युरोपकै कुरा गरौँ न, युरोपको अरू अब स्विजरल्यान्डको कुरा गर्नुहुन्छ भने स्विजरल्यान्डलाई युरोपको खेल मैदान भनिन्छ। हेर्नुहोस् है, खेल मैदान भनिन्छ। त्यसै गरी चाहिँ तपाईँको युरोपको चाहिँ तपाईँको हेभन भनिन्छ, स्वर्ग, हेभन अफ युरोप भनिन्छ। त्यस्तै अब युरोप सम्बन्धी अरू देशको पनि पढाउँ है त। जस्तै युरोपको चाहिँ तपाईँको यो स्विजरल्यान्डलाई अर्को पनि भन्छ, युरोपको पानी टङ्की पनि भन्छ। हेर्नुहोस्, ठ्याक्क आएको बेला भनिदिइहालौँ न, युरोपको पानी टङ्की भनेर पनि के भन्छ, स्विजरल्यान्डलाई भन्छ। जस्तै अब युरोपको अन्य चाहिँ जस्तै युरोपको सासुआमा भनेर कसलाई चिन्छ भन्दाखेरि चाहिँ युरोपको सासुआमा भनेर चाहिँ तपाईँको डेनमार्कलाई चिनिन्छ। युरोपको सासुआमा भनेर डेनमार्कलाई चिनिन्छ। युरोपको प्रवेशद्वार भनेर चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ युरोपको प्रवेशद्वार भनेर चाहिँ रोटरड्यामलाई चिनिन्छ। हेर्नुहोस्, रोटरड्यामलाई चिनिन्छ, यो नेदरल्यान्डमा रहेको छ। त्यस्तै युरोपको साङ्गीतिक केन्द्र, हेर्नुहोस् है, युरोपको साङ्गीतिक केन्द्र भनेर चाहिँ कुन देशलाई चिनिन्छ भन्दाखेरि चाहिँ अस्ट्रियालाई चिनिन्छ। यो तपाईँलाई थाहा छ छैन। त्यस्तै गरी युरोपको मुटु भनेर चाहिँ एउटा, हेर्नुहोस्, युरोपको मुटु भनेर कुनलाई चिनिन्छ भन्दा स्लोभाकियालाई चिनिन्छ।
यिनीहरूलाई त थाहा छैन होला सायद। त्यसै गरी चाहिँ युरोपको बिरामी भनेर त थाहा छ मलाई। युरोपको बिरामी भनेर कसले चिनिन्छ? टर्कीलाई चिनिन्छ। यसरी चाहिँ यो युरोपको कुरा आउने बित्तिकै अब नबिर्सियोस् कि नझुकियोस् न त युरोपको के हो भन्ने पढियो 3-4वटा पढियो भन्ने चाहिँ नहोस्। यसरी चाहिँ अर्गनाइज गरेर पढेपछि चाहिँ तपाईँलाई सम्झनुहुन्छ। मैले यस्तै क्लासहरू लिँदैछु, तपाईँले चाहिँ धेरै भन्नु होला, डिस्क्रिप्सनमा लिङ्क छ, गएर चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। अब अर्को प्रश्नतर्फ लागौँ। आर्थिक वर्ष 77-78 को फागुन मसान्तसम्म सबैभन्दा बढी औद्योगिक ग्राम घोषणा भएको प्रदेश कुन हो भनेर रहेको छ। यो प्रदेश भनेको गण्डकी प्रदेश हो। गण्डकी प्रदेशमा चाहिँ 23वटा औद्योगिक ग्रामहरू घोषणा भइसकेका छन्। यो तपाईँले जान्नु पर्यो। अब यसलाई सम्झन पर्यो अरे तपाईँलाई कसरी सम्झनुहुन्छ भन्दाखेरि चाहिँ पहिला सशब्दै लेख्छु। गण्डकीको आइसक्यो, गण्डकीलाई छोड्नुहोस्। 1 2 3 5 6 7 लेख्छु है साथीहरू। 1 2 3 5 गण्डकी गइसक्यो। त्यही भएर मैले यसलाई चाहिँ नामाकरण भएकालाई नामाकरणै भनेर सम्झनु होला। मैले यो सम्झनालाई चाहिँ तपाईँ 1 2 3 4 5 7। अब यहाँ चाहिँ हेर्नुहोस् है कस्तो मजाले प्याटर्न रिपिट भएको छ। 8 6 फेरि 8 अनि 14 फेरि 6 र फेरि 9। हेर्नुहोस् त यति सम्झि त भइगयो त तपाईँको। 1 नम्बर प्रदेशमा 8वटा, 2 नम्बर प्रदेशमा 6वटा, बागमती प्रदेशमा 8वटा, 4 नम्बर प्रदेशमा त 23वटा भइहाल्यो। 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशमा 14वटा, कर्णाली प्रदेशमा 6वटा र चाहिँ सुदूरपश्चिम प्रदेशमा 9वटा। एकदम मजाले सम्झाउन सक्नुभयो। अब यहाँ प्याटर्नको कुरा गर्नुहुन्छ भने पनि हेर्नुहोस्। 8 6 सम्झनु हो भने फेरि 8 आउँछ र यो 6 + 8 जोड्दाखेरि 14 आउँछ। यो 6 भनेको कर्णाली प्रदेश हो। 6 मा 6 वटै छन्। अब 7 मा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब 8 बाट चाहिँ हाम्रो सुरु भएको थियो, त्यसमा 1 जोडिदिनु, 9 जोड्नु, 9 चाहिँ भयो भनेर यसरी चाहिँ सम्झनु। एउटा जेनरल दिमागमा अलिकति राखियो भने पनि चाहिँ ठ्याक्क डाटा चाहिँ बिर्स्यो भने नि यस्तो प्याटर्न थियो है भनेर अप्सन देख्दा पनि सम्झिन्छ कि। त्यसरी चाहिँ टेक्निकल्ली चाहिँ पढ्ने गर्नुहोस् तपाईँले। त्यो गर्नु हो भने सजिलो हुन्छ। यही केसमा चाहिँ तपाईँलाई चाहिँ मैले एउटा चाहिँ के बताउन चाहेँ भन्दाखेरि चाहिँ तपाईँको जस्तै तपाईँको यो औद्योगिक ग्राम घोषणा तथा सञ्चालन सम्बन्धी कार्यविधि छ, त्यो कार्यविधि 2075 छ। यसलाई संशोधन गरी एउटा व्यवस्था पनि गरिएको छ। त्यो व्यवस्था भनेको के भन्दाखेरि चाहिँ यो औद्योगिक ग्राम निर्माण गर्दा लाग्ने लागत मध्ये चाहिँ तपाईँको 3 करोड वा त्यो लागतको चाहिँ यो 40% लागतको 40% मध्ये जुन सानो छ त्यही चाहिँ अनुदानका रूपमा दिने भनेर पनि चाहिँ के गरेको छ, संशोधन गरेर त्यो व्यवस्था गरेको रहेको छ। तपाईँले त्यो पनि जान्नु होला। अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ हालसम्म साना विकास कार्यक्रमको पहुँच पुगेका स्थानीयता भनेको यो 528 हो। यो तपाईँको आर्थिक सर्वेक्षण हालसालैको आर्थिक वर्ष 77-78 को आर्थिक सर्वेक्षणले भनेको कुरा हो। यसलाई सिधै मैले चाहिँ 528 मात्र भनेर तपाईँलाई जानकारी दिएँ। अब अर्को प्रश्नतर्फ लागेँ। अर्को प्रश्न भनेको नेपालमा रेनबो ट्राउट माछाको उत्पादन गर्ने कामको सुरुवात कुन जिल्लाबाट भएको? यो भनेको तपाईँको नुवाकोटबाट चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सुरु भएको थियो। कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ सन् 1990बाट। यही आएको केसमा चाहिँ हामी चाहिँ अन्य खेतीको सुरुवात कहिले कहाँबाट भयो भन्ने हेरौँ त। अब चिया खेतीको सुरुवात हेर्नुहोस् है। चिया खेतीको सुरुवात त तपाईँलाई थाहा छ कहिलेबाट भयो भन्दाखेरि चाहिँ विक्रम सम्वत 1920बाट भएको हो। कहाँबाट भएको हो यो भन्दाखेरि चाहिँ इलामबाट चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सुरुवात भएको थियो। त्यस्तै तपाईँको चाहिँ कफी खेतीको सुरुवात चाहिँ कहाँबाट भएको थियो हेर्नुहोस्। कफी खेतीको सुरुवात विक्रम सम्वत 2011बाट भएको थियो। यो कहाँबाट सुरु भएको थियो? गुल्मीको आप्सरबाट हो। त्यसै गरी 3 नम्बर चाहिँ अर्को भनेको चाहिँ रबर खेतीको पनि कुरा गरौँ। रबर खेतीको सुरुवात चाहिँ कहिले भएको थियो भन्दाखेरि चाहिँ यो विक्रम सम्वत 2047 सालमा झापाको बुधबारेबाट भएको थियो हो। तपाईँलाई यो थाहा होला। अर्गनाइज गरेर एकै ठाउँमा राख्ने कि पढ्दाखेरि सम्झिन सजिलो हुन्छ कि। त्यसै गरी चाहिँ रेशम खेतीको सुरुवात चाहिँ नेपालमा कहिलेबाट भएको थियो भन्दाखेरि चाहिँ रेशम खेतीको सुरुवात भनेको चाहिँ आर्थिक वर्ष 32-33बाट सुरुवात भएको हो। यो कहाँबाट भएको भन्ने कुरामा म पनि क्लियर भएको छैन। यदि साथीहरूलाई थाहा छ भने कमेन्ट बक्स गर्नु हो, कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है, मेरो पनि ज्ञान बढ्छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ जैतुन खेतीको सुरुवात भनेको चाहिँ कहिलेबाट सुरुवात भएको जैतुन भन्दाखेरि चाहिँ विक्रम सम्वत 2052 सालबाट मकवानपुरको चाहिँ
चितलाङबाट सुरुवात भएको हेर्नुहोस्, यो पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को अझै एउटा हेरौँ, ट्रपल च्याउ छ नि, यो ट्रपल च्याउको सुरुवात चाहिँ कहाँबाट भएको भन्दाखेरि चाहिँ विक्रम सम्वत 2070 सालबाट रोल्पाबाट। यो क्वेसनमा साथीहरू धेरै झुकिनुहुन्छ। यो ट्रपल च्याउ रुकुम हो कि रोल्पा हो भनेर चाहिँ तपाईँहरू एकदम झुकिने गर्नुहुन्छ, रुकुम हो कि रोल्पा भनेर। यो ट्रपलमा ल छ र रुकुम र रोल्पा, रुकुममा त ल छैन, रोल्पामा छ ल, यसरी चाहिँ यो चाहिँ रोल्पा हो भनेर चाहिँ सम्झन। तपाईँहरूलाई कन्फ्युजन भयो भने त्यहाँबाट कन्फ्युजन क्लियर हुन सक्छ। तपाईँले यो यसरी गर्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा लागौँ। 38 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा कुन होइन? हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा चाहिँ जापानिज होइन। तपाईँलाई अरू त हुन्, कुन त आधिकारिक भाषा भन्दाखेरि चाहिँ एउटा इङ्ग्लिस हो। हेर्नुहोस्, इङ्ग्लिस हो, त्यसै गरी फ्रेन्च हो, त्यसै गरी स्पेनिस हो, त्यसै गरी रसियन हो हैन। इङ्ग्लिस, फ्रेन्च, स्पेनिस, रसियन, चाइनिज र अरेबिक, यिनीहरू के हुन् भन्दाखेरि चाहिँ यो संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा हुन्। र साथीहरू यो आधिकारिक भाषामध्ये यी 5वटा आधिकारिक भाषालाई अफिसियल मान्यता चाहिँ सन् 1946, यो प्राय बुकमा चाहिँ दिएको हुन्न। हेर्नुहोस्, 1946 फेब्रुअरी 1 मा चाहिँ यिनीहरूलाई चाहिँ अफिसियल ल्याङ्ग्वेजको मान्यता दिएको थियो। र अरेबिकलाई दिएको भनेको चाहिँ 18 डिसेम्बर 1973 मा चाहिँ अफिसियल ल्याङ्ग्वेजको चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ मान्यता दिएको थियो। यो अफिसियल ल्याङ्ग्वेजको मान्यता दिएको थियो। अब यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घका विभिन्न अङ्ग छन्, यी अङ्गमा फरक मिति छन् साथीहरू। यी सबै यहाँ भनेर चाहिँ साध्य हुँदैन। हामी फर्दर मोर अरू क्लासमा चाहिँ यो विषयमा चर्चा गर्नेछौँ। अहिले अफिसियल ल्याङ्ग्वेजको चाहिँ आधिकारिक भाषाको मान्यता चाहिँ कहिले पाए भन्ने चाहिँ यति चाहिँ तपाईँले चाहिँ जानेको चाहिँ उपयुक्त हुन्छ। अब अर्को प्रश्नमा लागौँ। हेर्नु साथीहरू, न्याटोको स्थापना कहिले भएको हो भन्ने चाहिँ, न्याटोको स्थापना भनेको सन् 1949 अप्रिल 4 मा भएको साथीहरू। यसको मुख्यालय कहाँ छ साथीहरू भन्दाखेरि चाहिँ अघि पनि कुरा गरेको थिएँ मैले, यो चाहिँ बेल्जियमको ब्रसेल्समा रहेको छ। कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्समा चाहिँ रहेको छ। हेर्नुहोस् है। र यो चाहिँ स्थापना कालमा चाहिँ यसमा कति सदस्य थिए भन्दाखेरि चाहिँ स्थापना कालमा यसमा 12 सदस्य राष्ट्र रहेका थिए। र यसमा हाल आएर हेर्दाखेरि चाहिँ यसमा चाहिँ 30वटा सदस्य राष्ट्र रहेका छन्। र अन्तिम राष्ट्र भनेको चाहिँ मेसोडोनिया हो। हेर्नुहोस्, मेसोडोनिया हो। यो मेसोडोनिया सन् 2020 मा चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ न्याटोमा प्रवेश गरेको थियो। र हालसालैको समसामयिक पनि कुरा गरौँ, तपाईँको चाहिँ हालसालै न्याटोको 31औं समिट चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सम्पन्न भएको छ। कहिले सम्पन्न भएको छ भन्दाखेरि चाहिँ जुन 14 मा 2021 जुन 14 मा के भएको छ भन्दाखेरि न्याटोको चाहिँ 31st समिट चाहिँ कहाँ सम्पन्न भएको छ भन्दाखेरि चाहिँ यो बेल्जियमकै ब्रसेल्समा यो के भएको छ भन्दा सम्पन्न भएको छ। अब यो सम्मेलनले एउटा चाहिँ न्याटो 2030 भन्ने एजेन्डा पनि के गरेको छ भन्दाखेरि चाहिँ पारित गरेको छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ यो समिटले चाहिँ चीनलाई चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि चाहिँ पर्मानेन्ट थ्रेट अर्थात् चाहिँ स्थायी खतराको सूचीमा चाहिँ समावेश गरेको छ। के अरे पर्मानेन्ट थ्रेटको रूपमा चाहिँ यसलाई चाहिँ चीन हो पर्मानेन्ट थ्रेट न्याटोको भनेर चाहिँ यिनीहरूले के गरेका छन् भन्दाखेरि चाहिँ एउटा कन्सेन्ससमा आएका छन्। न्याटो कस्तो भन्दाखेरि चाहिँ यिनीहरूको कुनै पनि सदस्य राष्ट्रमाथि चाहिँ हमला भयो अथवा यी सदस्य राष्ट्रहरूले अन्तरिक्षमा समेत प्रक्षेपण गरेका उपग्रहहरूमाथि समेत हमला भयो भने चाहिँ त्यो राष्ट्रलाई यो न्याटोलाई नै हमला भएको भन्ने चाहिँ रहेको छ साथीहरू, यिनीहरूको चाहिँ अवधारणा। अब अर्को प्रश्नतर्फ लागौँ। 40 नम्बर प्रश्नमा धजिया विवाह कुन जातिसँग सम्बन्धित विवाह हो भनिरहेछ। यो भनेको चाहिँ राजवंशी जातिसँग सम्बन्धित विवाह हो। अब राजवंशी जातिको विवाहको बेलामा चाहिँ कुरा गरौँ न। पहिला चाहिँ धजिया विवाह मेन चाहिँ राजवंशी जातिमा 4 प्रकारका विवाह छन् माघी विवाह बाहेक। यो 4 प्रकारका विवाहमा चाहिँ अब धजियाको कुरा आयो। धजिया विवाह भनेको के हो भनेर उ गरौँ है त। यसमा चाहिँ के भन्दाखेरि चाहिँ केटा पनि कुमार हुन्छ, केटी पनि कुमार हुन्छ। तर केटो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बिहापछि चाहिँ घर जुवाई गएर बस्छ। त्यो घर जुवाई बस्ने मान्छे चाहिँ तेरीमा बजिया भने जस्तै तरिकाले धजिया घर जुवाई बस्छ बजिया भने जस्तै चाहिँ यो घर जुवाई बस्नेलाई चाहिँ धजिया भन्ने भनेर तपाईँले सम्झाउनु, मैले यसरी नै सम्झाउँदै हेर्नुहोस्।
फेरि बजिया भनेको चाहिँ तपाईँको चाहिँ यो छुट्टै छ है। यो बजिया भनेको के हो भन्दाखेरि चाहिँ बजिया भनेको चाहिँ ससुरा र चाहिँ बुहारीको अनैतिक सम्बन्धबाट जन्मेको बच्चालाई चाहिँ बजिया भन्छ। त्यो पनि तपाईँले चाहिँ आएको कन्डिसनमा मैले यो भनिदिइहालेँ है। सम्झना चाहिँ तपाईँले चाहिँ घर चाहिँ बस्ने मान्छेलाई तँलाई चाहिँ बजिया भनेर त्यसरी सम्झन सक्नुहुन्छ। अर्को विवाह हेर्नुहोस् एकदम समद भनेको हेर्दै पनि एकदम शान्त जस्तो छ यो शब्द हेर्नुहोस् है। यो भनेको चाहिँ पतिको मृत्यु पश्चात पतिको चाहिँ मृत्यु भयो है, पतिको मृत्यु पश्चात चाहिँ नयाँ बेहुला अर्को पतिलाई बिहा गर्ने र त्यही पतिको घरमा गएर बस्ने र त्यही पतिको घरमा गएर बस्ने विवाहलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यही पतिको घरमा बस्नेलाई यसलाई समद भन्छ। अब अर्को छ हेर्नुहोस् डङ्गुवा भन्छ। यो डङ्गुवा भनेको के हो भन्दाखेरि चाहिँ यो डङ्गुवा भनेको चाहिँ यो हेर्दै हेर्नु न डन जस्तो चाहिँ शब्दै डन जस्तो छ कि छैन हेर्नुहोस् त डन। यसमा चाहिँ महिला डन भएपछि यस्तो हुन्छ हेर्नुहोस्। यसमा के हुन्छ भन्दाखेरि चाहिँ पतिको मृत्यु हुन्छ होइन। मृत्यु भएपछि चाहिँ तपाईँको नयाँ विवाह गरिन्छ र नयाँ विवाह गरेको बेहुलालाई चाहिँ पूर्वपतिको घरमा चाहिँ गएर केही बसिन्छ। यसरी चाहिँ बिहा गरेर पूर्वपतिको घरमै बस्ने भनेको त डन मान्छे डन केटीहरूले मात्र गर्छन् नि हो कि त्यही भएर डङ्गुवालाई यसरी चाहिँ तपाईँले चाहिँ यसरी सम्झन सक्नुहुन्छ। झुकिन्छ कि विवाह कुन के हो भनेर चाहिँ सोधिन नै सक्छ, जोडा मिलाउ सोध्न सक्छ, तपाईँको चाहिँ लेभल सेकेन्डको प्रश्नहरूमा सोध्न सक्छ, यसरी चाहिँ सम्झन सक्नुहुन्छ। अनि अर्कै राजवंशी जातिमा अर्को विवाह छ दामे दुगे भनेको हेर्नुहोस्। त्यो दामे दुगे भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बाआमालाई थाहा दिने हेर्नुहोस् है, बाआमालाई थाहा दिने हामी बिहा गर्दैछौँ भनेर तर भगाएर बिहा गर्ने यो चाहिँ दाम बचाउन चाहिँ भागेको बिहा हेर्नुहोस् है। यहाँ पनि शब्द पनि हेर्नुहोस् है दामे दुगे। दामे भनेको के भन्दाखेरि दाम बचाएको। कसरी बचायो भने दुगुरेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ बचाए। बाआमालाई थाहा दिए तर चाहिँ भगाएर बिहा गरे, दाम बचाए दुगुरेर भनेर तपाईँले यसरी चाहिँ सम्झन सक्नुहुन्छ दामे दुगे भनेर है। अब यो राजवंशी जातिको बिहाकै कुरा आउँदाखेरि चाहिँ अर्को एउटा कुरो पनि मैले तपाईँलाई चाहिँ जस्तै जानकारी दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ। राजवंशी जातिको विवाह भनेको चाहिँ 3 दिनसम्म चल्छ हेर्नु साथीहरू। र यसमा चाहिँ बरियातलाई चाहिँ स्वागत गर्दा चाहिँ कालो मुसो दलेर चाहिँ स्वागत गर्ने चलन पनि यही राजवंशी जातिमा रहेको छ। र त्यसै गरी अर्को एउटा पनि के भन्यो भन्दाखेरि चाहिँ दुलाले अनिवार्य रूपमा लाउनु पर्ने कपडाको रङ भनेको तपाईँको पहेँलो वस्त्र चाहिँ अनिवार्य रूपमा चाहिँ लगाउनु पर्छ यिनीहरूको विवाहमा हेर्नुहोस् है। यो एकदम इम्पोर्टेन्ट छ। जस्तै अब राजवंशी जातिले चाहिँ आफ्नो विवाहमा बजाउने बाजा भनेको चाहिँ हाँडी बाजा हो। यसरी अर्गनाइज गरेर पढाउँछ साथीहरू। विवाह हुने बित्तिकै चाहिँ यसरी चाहिँ सब योसँग रिलेटेड सबै कुरा पढिएछ सिद्धिहाल्यो नि त, अरू झुक्किने कुरो हुँदैन। अर्गनाइज गरेर पढ्ने यो तपाईँको किताबमा भएको कुरा सबैले चाहिँ पढ्छन्, त्यो चाहिँ पढ्ने कसरी सम्झने कसरी अर्गनाइज गरेर पढ्ने भन्ने कुरामा हामी फोकस हुनुपर्छ। अब अर्को प्रश्नमा लागौँ हामी। प्रश्न नम्बर 41 राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको प्रस्तावित भवन कुन जिल्लामा निर्माण गर्न प्रस्ताव गरिएको छ भन्दा चाहिँ यो भक्तपुरमा निर्माण गर्न प्रस्ताव गरिएको छ साथीहरू। यो चाहिँ भक्तपुरको सागामा चाहिँ निर्माण गर्न चाहिँ के गरिएको छ भन्दाखेरि चाहिँ प्रस्ताव गरिएको छ। र यो प्रतिरक्षा विश्वविद्यालयको चाहिँ प्रमुखका रूपमा कसलाई नियुक्त गरिएको थियो त भन्दाखेरि चाहिँ बालानन्द शर्मालाई चाहिँ नियुक्त गरिएको थियो। यी बालानन्द शर्मालाई चाहिँ 2077 साल वैशाखको 12 गते यसमा चाहिँ नियुक्त गरिएको थियो। र यिनीसँगै विज्ञ सदस्यको रूपमा चाहिँ शम्भुराम श्रृङ्खला हेर्नुहोस् है, शम्भुराम श्रृङ्खला तपाईँले पनि टिप्न सक्नुहुन्छ। र चाहिँ तपाईँको युवराज सङ्ग्रौलालाई चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ नियुक्त गरेको थियो। युवराज सङ्ग्रौलाई कानुनविदको रूपमा र शम्भुराम श्रृङ्खलालाई चाहिँ तपाईँको कूटनीतिज्ञ विज्ञका रूपमा चाहिँ नियुक्त गरेको थियो। बालानन्द शर्मा भनेको चाहिँ यी पूर्वरथी हुन्। यिनलाई हालसालै चाहिँ तपाईँको सिसिएमसीको चाहिँ सिइओको रूपमा सिसिएमसी भनेको चाहिँ तपाईँको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र यसको सिइओको रूपमा पनि हालसालै नियुक्त गरेका छन्। कहिले गरेका छन् भन्दाखेरि चाहिँ 2078 साल जेठ 10 गतेको मन्त्री परिषदको निर्णय बमोजिम के गरेका छन् भन्दाखेरि चाहिँ यिनलाई सिसिएमसीको सिइओको रूपमा प्रमुख कार्यकारी अधिकृतको रूपमा समेत नियुक्त गरिएको छ है। यो पनि तपाईँहरूले चाहिँ ध्यान दिएर चाहिँ पढ्न जरुरत देखेँ मैले। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ नारायणी दरबारमा बस्ने प्रथम राजा को हुन् भन्दाखेरि चाहिँ नारायणी दरबारमा बस्ने प्रथम राजा भनेको पृथ्वी वीरविक्रम शाह हुन्। अब यो नारायणी दरबार कसले बनाएको त साथीहरू भन्दाखेरि चाहिँ नारायणी दरबार भनेको चाहिँ वीर शमशेरले बनाएका हुन्।
वीर शमशेरले बनाएका हुन् र यो दरबार चाहिँ शाही दरबारको रूपमा 1943 बाट चाहिँ शाही दरबारका रूपमा खुला भएको भन्ने कुरो पनि तपाईहरुले जान्नुहुन्छ। त्यस्तै आएको बेलामा चाहिँ हेर्नुस् तपाईँ झुक्किन सक्ने दरबारको विषयमा सिंह भवन भनेर तपाईले चाहिँ नझुक्किने होला। सिंह भवन भनेर सिंह दरबारलाई चिनिने होइन है। सिंह भवन भनेको चाहिँ थापाथली दरबार हो। तपाईँ यस्ता क्वेशनमा झुक्किन सक्नुहुन्छ। थापाथली दरबारलाई चाहिँ के भनिन्छ? सिंह भवन भनेर भनिन्छ। यो थापाथली दरबार निर्माण कसले गरेका हुन्? जङ्गबहादुर राणाले। अब आकै बेलामा चाहिँ अर्को पनि भनौँ कोप भवन भने के हो? कोप भवन भनेर कुन दरबारलाई चिनिन्छ? कोप भवन भनेर मानगृहलाई चिनिन्छ। र यो मानगृह निर्माण कसले गरेका हुन्? यो चाहिँ मानदेवले गरेका हुन्। यो मानदेव यसमा चाहिँ 7 चोक छन् भन्ने कुरो पनि तपाईँले सम्झाउन सक्नुहुन्छ। यो मानगृह यसरी तपाईँले रिलेट गर्दै चाहिँ पढ्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ हामी। 43 नम्बरको प्रश्न छ, यो 54 जना भएको एउटा लाइनमा राम अगाडिबाट 35औं स्थानमा रहेको छ र श्याम पछाडिबाट 22औं स्थानमा रहेको छ भने राम र श्यामको बीचमा कतिजना रहेका छन्? अब यस्तो एउटा यो क्वेशनको चाहिँ मैले सल्भ गर्ने कन्सेप्ट चाहिँ मैले चाहिँ पढ्दाखेरि सल्भ गर्ने कन्सेप्ट यसरी भन्छु। जस्तै यो उसमा दिइरहेको छ टोटल नम्बर दिएको छ। हेर्नुस् टोटल नम्बर दिएको छ र एउटा पोजिसनबाट एउटा मान्छे ए को दिएको छ र अर्को पोजिसनबाट बी को पोजिसन दिएको छ र बीचमा कति छन् भनेर सोधेको केसमा दुईटा केस मैले डेराइभ गर्दिनु। केस फर्स्ट भनेको के भन्दाखेरि चाहिँ यदि टोटल नम्बर चाहिँ तपाईको यी दुईटाको पोजिसनको सम हुन्छ नि, सम अफ ए प्लस बी भन्थे मैले, यसको भन्दा टोटल नम्बर चाहिँ बढी छ भने सिम्पली माइनस गरिदिए मात्र टोटल नम्बर माइनस सम घटाए मात्र पुग्छ। यदि तपाईको यो टोटल नम्बर भन्ने चाहिँ तपाईको यो सम भन्दा चाहिँ सानो छ भने त्यस्तो केसमा चाहिँ सम माइनस टोटल नम्बर -2 गरिदिनु हो भने इजिली आउँछ। हाम्रो यो माथिको केस कस्तो रहेछ हेरौँ है त। जस्तै टोटल कतिजना छन् हाम्रोमा? 54 जना छन् र राम अगाडिबाट कतिौं स्थानमा? 35औं स्थानमा। श्याम पछाडिबाट 22औं स्थानमा। हेर्नुस् अगाडि र पछाडिको मतलब भिन्दै स्थानबाट दियो हो। अब तपाईँ यो 35 प्लस 22 जोड्नु त यो सम भनेको कति आउँछ भन्दाखेरि चाहिँ 35 प्लस 22 भनेको चाहिँ 57 आउँछ। मतलब 54 ठुलो कि 57 ठुलो? 57 ठुलो। मतलब चाहिँ सम बढी भयो भनेपछि हाम्रो चाहिँ कुन केससँग जाने भयो भन्दाखेरि चाहिँ केस सेकेन्डसम्म जाने भयो। केस सेकेन्ड भन्ने बित्तिकै अब हामी के गर्छौँ? सम भनेको कति? 57 माइनस टोटल कति थिए? 54 माइनस कति गर्छौँ? 2 गर्छौँ हो। 57 माइनस 54 माइनस 2 भनेको कति आयो? यो त 1 आयो। 1 के रहेछ यसको एन्सर। यदि तपाईँको जस्तै यहाँ 52 जना चाहिँ ऊ दिएको रहेछ र तपाईँको चाहिँ 30 र चाहिँ 18 भनेर दिएको रहेछ भने यसको बीचमा कति छन् भनेर सोध्यो भने 52 माइनस 30 माइनस 18 गरिदिने बित्तिकै के हो? किनकि 30 र 18 मा 48 हो। यो चाहिँ 4 चाहिँ आउँदो रहेछ। किन 52 भन्दा सानो भयो नि त। त्यसरी चाहिँ तपाईले यसलाई गर्न सक्नुहुन्छ है। अब अर्को प्रश्नमा लागौँ। ल एउटा बाँदर पहिलो मिनेटमा 5 मिटर माथि चढ्छ र दोस्रो मिनेटमा 2 मिटर तल चिप्लिन्छ भने उसलाई 80 मिटर लामो पर्खाल चढ्न कति समय लाग्ला? मैले साथीहरूले चाहिँ यो पहिलेदेखि पनि गर्नुहुन्थ्यो। मलाई त्यो फर्मुला गरेको देख्दा अचम्म लाग्थ्यो। जस्तै तपाईँले टोटल हाइट माइनस तल झरेको र माथि गएको माइनस तलवाला भनेर एउटा चाहिँ धेरै जसो चाहिँ यो फर्मुला युज भएको देख्छु कि मैले। यो केसमा यो गर्नुभयो भने मिल्छ त? मिल्दैन साथीहरू। हेर्नुहोस् है। अब यो पहिला यसको कन्सेप्ट बुझौँ के हो भन्ने कुरा। यहाँ एउटा यो पर्खाल हो मानव। यो कति मिटरको छ भन्दाखेरि चाहिँ यो 80 मिटरको पर्खाल रहेको छ। यति कुरो तपाईँले जान्नुहोस्। मतलब पहिलो मिनेटमा कति चढ्छ? 5 मिटर चढ्छ र दोस्रो मिनेटमा कति झर्दो रहेछ साथीहरू? 2 मिटर झर्दो रहेछ। मतलब चाहिँ 2 मिनेटमा यसले कति चाहिँ चढ्दो रहेछ? 3 मिटर चढ्दो रहेछ भन्ने तपाईँले थाहा पाउनु। अब यहाँ हेर्नु हो भने चाहिँ यहाँ हेर्नुहोस् है। यो यहाँ चाहिँ तपाईँको अन्तिमको 5 मिटर त तपाईँको त्यही अन्तिम मिटरमा चढ्ने हो नि त। झर्दैन नि त त्यसपछि त। यो माथिको पुगेको त ठ्याक्क पुगिहाल्छ नि तपाईँको, हो कि होइन? झर्छ त फेरि पुगेपछि त पुगेको त हो। त्यही भएर त तपाईँको चाहिँ यहाँ चाहिँ जब चाहिँ हामी 75 मिटरमा पुग्छौँ हेर्नुहोस् है। 80 मिटर छ,
1 मिनेटमा चढ्ने कति हो 5 मिटर हो कि होइन हो नि चढ्ने भनेको 5 मिटर हो भनेपछि जब 75 मिटरसम्म पुग्छौँ त्यहाँसम्मको हामीले क्याल्कुलेट गर्नुपर्छ जस्तै यहाँ हेरौँ 2 मिनेटमा त्यसले कति चढ्दो रहेछ यहाँ हामीले निकालेको 2 मिनेटमा त्यसले चढ्ने भनेको 3 मिटर चढ्दो रहेछ अब हामीले कतिसम्मको निकाल्न पर्यो 75 मिटरसम्मको निकाल्न पर्यो हो भनेपछि यो 3 लाई चाहिँ 25 × 3 मिटर गर्यो भने के हुन्छ यो 75 मिटरसम्म जान्छ हो भनेपछि यता 25 गरेपछि यता पनि 25 × 2 मिनेट गर्नुभयो भने चाहिँ के हुन्छ यो चाहिँ 50 मिनेटमा के गर्दो रहेछ भन्दाखेरि चाहिँ यो 75 मिटरसम्म चढ्दो रहेछ तर हामीले निकाल्नु पर्ने के छ 80 मिटरको निकाल्नु छ हो 80 मिटरको निकाल्नु छ भनेपछि अब चाहिँ लास्टमा त तपाईको 5 मिटर लास्टको 5 मिटर भनेको त 1 मिनेटमा चढ्ने हो कि होइन हो नि अब झर्ने कुरा आउँछ त आउँदैन नि त्यही भएर चाहिँ तपाईको 51 मिनेटमा के गर्दो रहेछ यो भनेको 80 मिटर चढ्दो रहेछ यसरी चाहिँ तपाईको 51 मिनेट चाहिँ तपाईले चाहिँ यसको सही आन्सर लगाउन सक्नुहुन्छ अब तपाईले यो गरेको भए हेर्नुस् है t - d गरेको भए टोटल भनेको कति 80 माइनस d भनेको डाउन भनेको 2 माइनस अप भनेको 5 माइनस डाउन भनेको 2 अब यसलाई गर्नु भने कति आउँदो रहेछ भन्दाखेरि चाहिँ 78 / 3 गर्नुहुन्छ 3 दुना 6 26 मिनेट सही हुन्छ त्यही आन्सर अब आफै चाहिँ ख्याल गर्नु होला चढ्ने झर्नेको चाहिँ जुन तरिकाको युज भइरहेको छ त्यो ठीक छ कि छैन भन्ने कुरो तपाईहरुले चाहिँ ख्याल गर्नु र यदि म गलत छु भने तपाईले चाहिँ तपाई गलत हुनुहुन्छ भनेर चाहिँ यसो कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ कन्सेप्ट पनि दिन सक्नुहुन्छ है अब अर्को प्रश्नमा लागौं खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुस् भन्ने रहेछ यस्तो केसमा के हुन्छ भन्दाखेरि हामी काउन्ट गर्ने हो कतिवटा छन् 1 2 3 4 5 6 7 8 9 10 10 11 12 13 14 15 16 वटा रहेछन् 16 वटा लेटर रहेछन् अब यसलाई एरेन्ज गर्दाखेरि हामी चाहिँ 8 × 2 अथवा 4 × 4 ले चाहिँ एरेन्ज गर्न सकिन्छ सकेसम्म चाहिँ स्मलेस्ट फ्याक्टरमा चाहिँ गरियो भने सजिलो जस्तै अब 4 डिभाइड गर्छु है मैले 1 2 3 4 यसरी डिभाइड गरे 1 2 3 4 यसरी डिभाइड गरे 1 2 3 4 यसरी डिभाइड गरे अब हेर्नुस् यो 4 डिभाइड गर्दा यो पहिलो यत छ यहाँ नि यत छ यहाँ नि यत छ भनेपछि यो पहिलो चाहिँ के हुने भयो भन्दा चाहिँ यत अब दोस्रोको कुरा गर्नुहुन्छ भने हेर्नुस् है यहाँ दोस्रोमा यफ छ यहाँ छैन यहाँ छ यफ भनेपछि यहाँ पनि यफ राख्न सक्नुहुन्छ यहाँ पनि यफ राख्न सक्नुहुन्छ अब लास्टको कुरा गर्नुहुन्छ भने सबै लास्ट हेर्नुहुन्छ जी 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 भनेपछि यो पनि के भयो भन्दा चाहिँ जी भयो भनेपछि हाम्रो आन्सर के रहेछ एफ एच एफ जी भन्ने आन्सर रहेछ कहाँ छ यो आन्सर भन्दाखेरि अप्सन डी मा रहेछ तपाईले यसरी गर्न सक्नुहुन्छ अब अर्को प्रश्नमा लागौं अर्को प्रश्नमा चाहिँ यो सिरिज छ हेर्नुस् सिरिज चाहिँ यो कस्तो छ भन्दा चाहिँ 7 14 30 56 र 93 रहेको छ हेर्नुस् 7 14 30 56 र 93 रहेको छ अब यसको ग्याप हेर्नुस् 7 र 14 मा जाँदा 7 14 र 30 मा जाँदा 16 30 बाट 56 मा जाँदा 26 र 56 बाट 93 मा जाँदाखेरि चाहिँ यो 37 रहेको छ अब यो अझै पनि क्लियर कट आएन हो अझै एक लट गरौँ 7 देखि 16 मा 9 16 देखि 26 मा 10 26 देखि 37 मा 11 अब बढ्ने कति हुन सक्छ 12 37 प्लस 12 भनेको कति हुने भयो 49 हुने भयो अब 49 मा चाहिँ हामी चाहिँ 93 जोडाउँदा कति हुन्छ 93 प्लस 49 भनेको 9 3 12 4 9 13 4 9 13 1 14 142 अब हुने रहेछ भनेपछि आन्सर 142 हो अब अर्को प्रश्नमा लागौं हामी अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ एनालोगी छ साथीहरु यो चाहिँ एकदम सजिलो छ साथीहरु हेर्नुस् है यो के छ भन्दाखेरि चाहिँ यो माथिको जुन फिगर छ यो चाहिँ तल गएर यहाँ जतिवटा छन् 1 2 3 चोटी रिपिट भयो हैन ल हेर्नुस् अब यो तलको फिगर माथि गएर सिंगल बनेको छ हेर्नुस् एउटा हैन तल गएर चाहिँ 1 2 3 बने यो 3 चाहिँ 1 बनेको र यो माथिको चाहिँ तल गएर 1 2 3 बनेको छ यस्तै गरौँ हामीले चाहिँ यो तलको 1 2 3 लाई चाहिँ अब यो एउटा मात्र हुने भयो र तल चाहिँ तीनटा ट्रायंगल 1 2 3 हुने भयो यस्तो कहाँ छ यो भन्दाखेरि चाहिँ अप्सन ए मा रहेछ यसको आन्सर अप्सन ए हो तपाईले यसरी लगाउन सक्नुहुन्छ अब अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ अर्को प्रश्न तल दिएको चित्र म्याट्रिक्सलाई पूरा गर्नुस् भनेर छ हेर्नुस् यो म्याट्रिक्समा के छ भन्दाखेरि चाहिँ यो पोर्सनलाई कट गरेर चाहिँ यहाँ तलको सेकेन्ड फिगर सेकेन्ड सिरिजमा तलको मात्र दिएको छ
र तेस्रो फिगरमा आउँदाखेरि चाहिँ जुन यो माथि काटेको थियो यसलाई चाहिँ तपाईँको के गरिएको छ भन्दाखेरि चाहिँ यसलाई उल्टाएर राखिएको छ। हेर्नुहोस्, यसलाई उल्टाएर यहाँ माथि ल्याएर राखिएको छ। त्यस्तै सेकेन्डमा छ कि छैन त्यस्तै भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो माथिको काटियो, तलको 2 मात्र राखियो र यो माथिकोलाई उल्टाएर राख्दा यस्तो हुन्छ नि, यो गर्नुभयो। अब तपाईँले हेर्दाखेरि चाहिँ ससती अब यहाँ हेर्नुभयो नि, अब यसलाई चाहिँ यो तलको जस्तोको त्यस्तै हुन्छ, मतलब तलको फिगर यस्तोको यस्तै हुन्छ, यो 2 वाला हेर्नु। अब यहाँ फरक कुराहरूलाई काटिदिइहालौँ, यो फरक छ काटिदिनु भयो तपाईँले होइन, र यो के छ, यो पनि फरक छ, यसलाई काटिदिनु भयो। अब बाँकी रह्यो 1 र 2 अप्सन। अब यो 1 लाई चाहिँ तपाईँको उल्टाएर राख्दा कस्तो हुन्छ त भन्दाखेरि चाहिँ 1 लाई उल्टाएर राख्दा यो जस्ताको त्यस्तै त हुन नपर्ने हो, यसलाई क्यान्सल गरिदिनुहोस्। यो चाहिँ तपाईँको के भन्दाखेरि राइट एन्सर। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को प्रश्न रहेको छ साथीहरू, अर्को प्रश्नमा चाहिँ यहाँ अन्तर्निहित पिक्चर कुन हो भनेको छ। यो पिक्चर कहाँ रहन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँको सम्भावना छैन। हेर्नुहोस्, किनकि यो पार्ट नै छैन। हेर्नुहोस्, यसमा चाहिँ यसो गरो यहाँसम्म छ, यहाँसम्म छ, यहाँसम्म छ, तर अब स्ट्रेट जानुपर्ने यो बाङ्गिएको छ, यो पनि होइन। डीमा कुरा गर्नुहुन्छ भने यो फिगर अन्तर्निहित भएको देख्दिनँ। एमा कुरा गर्नुहुन्छ भने एमा चाहिँ छ। हेर्नुहोस् साथीहरू, कसरी छ भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्नुहोस्, एमा चाहिँ यहाँबाट यसरी गयो, हेर्नुहोस् है, यसरी गयो, यसरी गयो, फेरि आयो, यसरी गयो र यसरी गएको छ। तपाईँले यहाँ यो फिगरमा पनि त्यसलाई चाहिँ सिम्प्लिफाई गरेको तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ एन्सर ए यसको करेक्ट एन्सर रहेछ भन्ने बुझ्नुभयो। अब अर्को प्रश्नमा जाउँ। लास्ट प्रश्न रहेको छ, तलका विकल्प मध्ये कुन विकल्प अरूभन्दा भिन्न रहेको छ भन्ने छ। यसमा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हेर्नुहोस् है, यो सेडेड पार्ट छ नि, यो सेडेड पार्टमा यी साइनहरू रहेका छन् सबैमा। हेर्नुहोस् त, यसमा पनि छ, यसमा पनि यो सेडेड पार्टतिर छ, तर यसमा नि सेडेड पार्टमा छ, तर यसमा सेडेड पार्टमा छैन भनेपछि नमिल्ने अप्सन भनेको अप्सन डी रहेछ भनेर तपाईँले चाहिँ बुझ्न जरुरत छ साथीहरू। अब हामीले चाहिँ यो 50 वटा प्रश्नहरू चाहिँ गरिसक्यौँ साथीहरू। अब तपाईँहरूले चाहिँ यदि जीके को क्लासहरू चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ सबै चाहिँ कस्तो क्लास हुन्छ भन्दाखेरि चाहिँ जीके को क्लास भनेको तपाईँहरूले चाहिँ सम्झिनु, जीके को फुल क्लास हुन्छ पढाइ जस्तै, तर पढाउँदै चाहिँ बिचमा तपाईँहरूलाई चाहिँ यसको यो हो भन्ने मात्र होइन कि यो कसरी सम्झने, जस्तै चाहिँ तपाईँको मैले यो भिडियोमा पनि अलिअलि गरेको छु, कसरी सम्झने, के गर्ने भन्ने कुरो चाहिँ कसरी चाहिँ यो टेक्निकल्ली पढ्ने। जीके चाहिँ सुरुदेखि लास्टसम्म चाहिँ अफिसर, नासु र तपाईँको चाहिँ खरिदारको लागि सबैको लागि हुने गरेर चाहिँ मैले यो एउटा क्लास सञ्चालन गर्दैछु नेक्स्ट विकदेखि। यदि तपाईँहरू चाहिँ त्यो क्लासमा चाहिँ रजिस्टर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यो डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर तपाईँले त्यहाँ रजिस्टर गर्न सक्नुहुन्छ। र तपाईँको के छ भन्दाखेरि चाहिँ क्लास कस्तो हुन्छ भन्ने कुरो चाहिँ तर डिस्क्रिप्सनमा मैले एउटा भिडियो पनि दिएको छु, यसरी पढाइ हुन्छ भनेर तपाईँहरूलाई, त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यो फुल कोर्स हुन्छ, फुल जीके को कोर्स हुन्छ, यसरी पढाउने जीके को फुल पढाइ पनि हुन्छ। तपाईँलाई PDF नोट हुन्छ र त्यसमा चाहिँ तपाईँलाई 1000 रुपिज मात्र हो। हेर्नुहोस्, 1000 रुपिजमा चाहिँ तपाईँको त्यो सबै पढाइ हुन्छ र 100 जना स्टुडेन्ट मात्र हामी चाहिँ पहिलो चरणमा लिन्छौँ। र क्लास भनेको बिहान 7:30 बजेदेखि चाहिँ 9:30 बजेसम्म 2 घण्टाको क्लास हुनेछ, एकदम फुल इन्टरेक्टिभ हुनेछ। पहिलो सेसनमा चाहिँ डेली करेन्ट एफेयर्स, तपाईँहरूलाई चाहिँ समसामयिक सामान्य ज्ञान, डेली करेन्ट एफेयर्स दिनदिनैको चाहिँ पढाइ हुनेछ, के भयो भन्ने कुरो एक्सप्लेनेसन सहित। र दोस्रो भनेको चाहिँ जीके को चाहिँ तपाईँको पाठहरू पढाइ हुँदै सम्झने तरिका सहितको पढाइ हुनेछ। यदि तपाईँ रजिस्टर गर्न चाहनुहुन्छ, साँच्चीकै पढ्नुपर्छ भन्ने लाग्छ भने चाहिँ टेक्निकल्ली पढाइ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ लिङ्कमा दिएको चाहिँ रजिस्टर बटनमा गएर चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पैसा लिएर पढाउने भन्ने कुरोमा आउन चाहिँ कठिन हुन्छ क्या साथीहरू। तपाईँ यदि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँ चाहिँ हाम्रो यति भन्दै साथीहरू अब म चाहिँ बिदा हुन्छु। आगामी दिनमा पनि यस्तै मोडल क्वेसनहरू चाहिँ सल्भ गर्दै हामी चाहिँ जानेछौँ। यदि तपाईँहरूले चाहिँ हाम्रो loksevaistore.com को बारेमा थाहा छैन भने तपाईँ त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। loksevaistore.com दैनिक रूपमा चाहिँ तपाईँको फ्री PDF दिन्छौँ हामीले चाहिँ
त्यहाँ पब्लिस हुने मेटेरियलहरू बिल्कुलै फ्री साइट रहेको छ। त्यो तपाईँले त्यहाँ गएर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जोइन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्ने त्यो साइटमा गएर चाहिँ आफ्नो इमेल मार्फत सब्सक्राइब गर्ने साथीहरूलाई जे अपडेट हुन्छ त्यो अपडेटको PDF हामीले चाहिँ प्रोभाइड गर्दै आइरहेका छौँ। लगभग 1000 भन्दा बढी साथीहरू त्यसमा सक्नु भएको छ। अब तपाईँले यसलाई चाहिँ लोकसेवा स्टोर.com मा गएर चाहिँ के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु।